हेलो ओके स्टार्ट गरौँ ल जस्तै हिजोको केही टपिकहरू बाँकी थियो हामीले लास्ट टाइम सिस्टक सर्भर गरेको थियो एन्ड देन एनदर भनेको चाहिँ के गरेको थियो भने आई थिङ्क वेयर अन द एनटिपी ओके एनटिपीमा हामी लिएको थियौँ त्यो कम्प्लिट गरेर सुनौँ एन्ड देन विल मुभ टु द अदर ल अरू कुराहरू छ भनेपछि तपाईँको लगभग आज भनेको चाहिँ बाँकी रहेको टपिकहरू के छ भन्दाखेरि समथिङ एनटिपी छ र एसएनएमपी पनि छ वाट एसएनएमपी युज फर होइन एसएनएमपीको के को युज हुन्छ क्युएस भनेको के हो अनि समथिङ एफटिपी र टिएफटिपी यो पढेको छैन होला यसको फङ्सन्स के हुन्छ अनि टाइप्स अफ भिपिएन छ दुईवटा भिपिएनको टाइप्सहरू छ त्यो भिपिएनहरू भनेको के हो अनि त्यस पछाडि एउटा एक्स्ट्रा भनेको चाहिँ पिपिपी यो चाहिँ गराउनेलाई हामी गर्छौँ सो यहाँनिर जाऊँ लेट मी गो ओभर हियर भनेपछि हिजो हामी टाइमरकै बेसिसमा थियौँ या तपाईँको एनटिपीकै बेसिसमा थियौँ त्यसमा राउटर बेसिसमा कन्फिगर गर्दा पनि हुन्छ होइन राउटर बेसिसमा गर्दा पनि हुन्छ एकछिन वेट चाहिँ गर्नुपर्ने हुन्छ र इट टेक्स टाइम अर्को भनेको पार्टिकुलर डिभाइस बेसिसमा गर्दा पनि हुन्छ कि र द मेजर थिङ इज द्याट यहाँनिर सबैभन्दा मेजर थिङ भनेको चाहिँ के हो भन्दाखेरि डिभाइस हामीले लेट मी गो ओभर हियर लेट मी कनेक्ट वान मोर सो पहिला यसलाई कनेक्ट गर्छौँ एड्रेस डिजाइन गर्छौँ सेम हिजोकै टोपोलोजी हामी क्रिएट गर्छौँ ल एन्ड देन विल मुभ टु दि अदर सो लेट मी गो ओभर हियर जति नै डिस्टेन्समा भए पनि समहाउ दे सुड बी कनेक्टेड तपाईँको के हुनुपर्छ यो सर्भरसँग चाहिँ रिचेबिलिटी हुनुपर्छ ल मानौँ तपाईँको के छ रिमोटली प्लेसेसमा छ यु वान द एभ्री तपाईँको लग मेसेजहरू चाहिँ पार्टिकुलर एसएनएमपीमा चाहनुहुन्छ बुझ्नु भने यसरी पार्टिकुलर सिस्लक सर्भरमा चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान सिम्पली पब्लिश द्याट सिस्लक सर्भर आउटसाइडमा तपाईँको पब्लिक आइपी युज गरेर त्यसलाई पब्लिस गरेर बाहिरबाट एक्सेस गर्दाखेरि पनि भयो ल एउटै कुरा हो कि हाउ एभर यु वान डु अनि चाहिँ यसमा हामीले यसलाई के बनाउँछौँ एनटिपी पनि यसलाई सिस्लक सर्भर पनि यसैलाई बनाउँछौँ ल 192.168.1.10 फर इक्जाम्पल यसमा डिजाइन गरेँ यो भनेको जस्ट युज गर्नको लागि मात्रै डिभाइस हो र अन दिस इन्टरफेस 192.168.1.1 र दिस नेटवर्क विल बिलोङ्स टु 12.1.1.0/24 bit ओके सो फर्स्ट अफ अल लेटेस्ट डिजाइन द आइपी र अभियसली यो तपाईँको यो राउटरले इनसाइडको नेटवर्कमा कम्युनिकेट गर्न पाउँदैन तर हामी के जान्छौँ भन्दाखेरि इट अल्सो बिलोङ्स टु माई ओन अर्गनाइजेसन केही राउटर रहेछ र आई वान्ट द एभ्री लग मेसेजेस टु द्याट पार्टिकुलर सिस्लक सर्भर ल मैले भनिहालेँ सिस्लक सर्भर भन्दैमा यसरी तपाईँको कुनै पनि सर्भरमा बाई डिफल्ट त्यसरी हुने होइन इट क्यान बी अन अ सफ्टवेयर बेसिस इट क्यान बी अन अ कन्फिगरेबल तपाईँले कन्फिगर गर्न पनि सक्नुहुन्छ त्यो विन्डोजमा पनि हुनसक्छ लिनक्समा पनि हुनसक्छ र एउटा कुनै पनि पार्टिकुलर सफ्टवेयर बेसिस पनि हुनसक्छ ल भनेपछि त्यो फर्स्ट इन्स्टल हुनु पऱ्यो पार्टिकुलर तपाईँको सर्भरमा या पार्टिकुलर अब डिभाइसमा भनौँ न एक किसिमले हो कि स्पेसली अन द सर्भर नै भन्ने गरिन्छ सो त्यो इन्स्टल हुनु पऱ्यो र एनटिपीको लागि चाहिँ दुईटै अप्सन छ राउटरमा बनाउन मन छ राउटरमै बनाउँदा भयो ओके एउटा पार्टिकुलर तपाईँको सर्भरै छ डेडिकेटेड भने त्यही सर्भरमा बनाउँदाखेरि पनि भयो सो फर्स्ट अफ अल लेट अस डिजाइन द आइपी एन्ड मेक द रिचेबिलिटी ल जहिले पनि त्यो कुराहरू आवश्यकता पर्छ सो मैले के गर्ने भयो भन्दाखेरि यहाँनिर नो इनेबल R1 लेखेँ मैले ओके सो दुईवटा इन्टरफेस छ gig0/1 एउटामा छ 12.1.1.1 जुन मेरो आउटसाइड इन्टरफेस छ ओके अर्को छ तपाईँको 0/0 जुन मेरो के छ तपाईँको इन्टरनल इन्टरफेस छ ल सो अलमोस्ट हामीले डिजाइन त गरियो अब के छ भन्दाखेरि इट सुड बी एबल टु रिच ओभर हियर सो एउटा रुट पनि क्रिएट गर्छौँ प्लस आइपी एड्रेस पनि डिजाइन गरिहाल्छौँ ल यसमा host name you can keep any of the things interface gig0/0 IP address gig कति तपाईको 0/0 सरी IP address कति तपाईको 12.1.1.2 बिट को ल नो शटडाउन र एउटा रुट लेख्नु पर्ने हुन्छ फर द इन्टरनल नेटवर्कको लागि किन कम्युनिकेट त गर्नु पर्यो सो 192.168.1.0 24 बिट को छ यो
र तपाईको के छ तपाईको नेक्स्ट हो 12.1.1.1 छ so let me ping to the my next router या भन्नु नेक्स्ट होप राउटर त्यसमा त बाइ डिफल्ट रिचेबिलिटी हुनै पर्छ नि त हैन सो रिचेबिलिटी छ र what I am going to do is that डिभाइसमा गएर एउटा एड्रेस चाहिँ एजाइन गर्नु पर्यो ल प्रोपर एड्रेस 10 र यसको गेटवे भनेको कति छ 1.1 छ र सर्भिसमा गएर हिजो जे गरेको थियो त्यही नै गर्ने हो सिस्टम सर्भर अन हुनु पर्ने हुन्छ ओके र एनटीपी पनि मेन्सन गर्न मन छ भने एनटीपी पनि अन गर्दा हुन्छ र कीहरु दिएर मन छ भने कीहरु दिँदा हुन्छ ल अनि यहाँनेरि मे 20 अहिले जति टाइम छ त्यति नै टाइम सेट भइरहेछ यदि केही चेन्जेस छ भने टाइम प्रोपरली सेट गर्ने सर्भिस शुड बी अन अथेन्टिकेसनहरु दिने हामीले हिजो त मैले देखाएको छु सो गरेको छु कसरी दिने भन्ने कुरा यदि प्रोपरली दिन मन छ भने दिँदाखेरि हुन्छ ल अहिले विदाउट अथेन्टिकेसन हामी गर्दैछौँ किन भन्दाखेरि यसमा अलिकति लोड लिँदैन कि कहिलेकाहीँ इस्यु आउँछ सो फर द्याट कारण चाहिँ हामीले के गर्छौँ पहिला चाहिँ हेर्छौँ कि इट सुड रिसिभ अल द लग मेसेजेस ओके पहिला लग मेसेजेस रिसिभ गरोस् ल अब हिजो राउटरमा गरेको थियो स्विचको चाहिँ कसरी लिने भन्ने कुरा आउँछ स्विचको पनि हामीले लिन सकिन्छ ल ओके यु क्यान गेट इट सबसे सुरुमा अब स्विच र त्यो पार्टिकुलर सर्भर बिच द कम्युनिकेसन हुनु पर्यो ओके यु शुड एबल टु मेक द कम्युनिकेसन सो त्यसको लागि हामीले के चाहिन्छ त्यसलाई एउटा आइपी एड्रेस चाहिन्छ ल ओके सो आइपी एड्रेसको लागि हामीले के गर्नु पर्यो एउटा अब फिजिकल इन्टरफेसमा त आइपी लाग्दैन स्विचमा अभियसली लेयर टु स्विच हो त्यो पनि हैन भनेपछि तपाईको केमा चाहिँ हामीले आइपी एड्रेस लगाउन मिल्छ त अन दैट पार्टिकुलर भर्चुअल इन्टरफेस र भर्चुअल इन्टरफेस क्रिएट गर्दै गर्दा पनि जुन भिलेन बेसिस क्रिएट गर्छौं नि त हैन सो भिलेन बेसिस इन्टरफेस क्रिएट गर्दै गर्दाखेरि एउटा कुरा याद राख्नुपर्ने चाहिँ के भन्दाखेरि मानौ इन्टरफेस त जुनै पनि क्रिएट गर्न मिल्छ कि मैले इन्टरफेस भिलेन 77 गरे यो मैले क्रिएट गर्न मिल्छ ल बुझ्नु नि के गर्न मिल्छ आई क्यान क्रिएट दिस वान हो मैले भिलेन 77 क्रिएट गर्न पनि मिल्छ र 77 भनेको के हो तपाईको भिलेन 77 भनेको अ पार्टिकुलर डिफरेन्ट तपाईको भर्चुअल लेन हो नि त तर बाइ डिफल्ट हाम्रो इन्टरफेस केमा छ भिलेन 1 मा भनेपछि 1 र 77 बीच कम्युनिकेसन हुन्छ हुँदैन ल सो बिफोर क्रिएटिङ द बिफोर एजाइनिङ द डिफरेन्ट भिलेन रिमेम्बर दैट इफ यु वान्ट टु गो विथ द ट्रंक ओके जस्तै मैले यो इन्टरफेसलाई पनि 77 राख्ने र भिलेन 77 लाई नेटिभ बनाउने यु क्यान डु दैट ल तपाईहरुले त्यो गर्न सक्नुहुन्छ नेटिभ बनाएर तर यहाँ नेटिभ होइन यो भिलेन यो चाहिँ नर्मल भिलेन रेन्ज हो इट डजन्ट इट इज नट अ नेटिभ भिलेन देन रिमेम्बर दैट यो भिलेनको इन्फर्मेसन यहाँबाट पास हुँदैन किन के हुनु पर्यो यो रिलेटेड डिभाइसेसहरु सबै इन्टरफेस भिलेन 77 मा अथवा भिलेन 77 मा बिलोङ गर्नु पर्यो ल फर दैट केस हामी के गर्दैछौं भिलेन 1 गर्दैछौं अभियसली अब सर्भरसँग कम्युनिकेट हुने नै आइपी त हुनु पर्यो त्यो कारणले मैले कति एजेन्ट गरे 1.2 ओके सो आइपी एड्रेस लगाइसकेपछि पनि जहिले पनि रिमेम्बर गर्ने कि त्यो तपाईको पार्टिकुलर सर्भरसँग चाहिँ उ कम्युनिकेट छ कि छैन त ओके कम्युनिकेट चाहिँ हुनु पर्यो ल पहिला रिप्लाई हुनु पर्यो त्यसपछि मात्रै हामी केमा जान सकिन्छ फर्दर स्टेपमा जान सकिन्छ ल सो व्हाट आई वान्ट इज दैट जति पनि तपाईको जस्तै मानौ यहाँ के एररहरु आउँछ सर्टेन लग के हुन्छ यसमा ओके भने त्यो चाहिँ केमा आउँछ तपाईको अन टाइप तपाईको पार्टिकुलर केमा तपाईको पार्टिकुलर सर्भरमा आओस् ल लग मेसेज सो के गर्छौं त्यसको लागि हिजोकै प्रोसेस हो ल लगइन कसमा आओस् लग मेसेजहरु केमा आओस् 192.168.1.10 मा आओस् ल भयो यो एक्जिट नगर्नु भएन भने चाहिँ तपाईको त्यो के भन्छ लाइक हिजोको जस्तै हुन्छ ल कन्फिगर गरिन्छ सबै कुरा ठीक छ भनिन्छ तर अन्तिममा गएर के हुन्छ तपाईको त्यो कमान्ड एप्लाई नै भइसकेको हुँदैन के बुझ्नु नि हिजो हाम्रो प्रब्लम हामीले फेस गरेकै त्यही हो ल बुझ्नु नि भनेपछि अन्तिममा के गर्न बिर्सिनु भएन कमान्ड एप्लाई गरिसकेपछि यु शुड नट फरगेट टु जस्ट डु द के तपाईको एक्जिट इन गर्न अथवा एक्जिट स्पेशली एक्जिट ल किनभने यसले के बुझ्छ सेभ एन्ड एक्जिट भन्ने बुझाउँछ सो एक्जिट गर्न बिर्सिनु भएन ल कतिपय कमान्डहरु यस्तो हुन्छ जुन तपाईको एप्लाई नै भइदिदैन के बुझ्नु नि भनेपछि त्यतिखेरको कन्डिसनमा चाहिँ रिमेम्बर दैट कतिपय कमान्ड एप्लाई गर्नुभयो तर त्यसको इफेक्ट नै देख्नु भएन बुझ्नु नि के भएन तपाईको इफेक्ट नै देख्नु भएन त्यसको भनेपछि त्यो टाइममा तपाईले के गर्नुपर्ने हुन्छ रिमेम्बर दैट कि तपाईले एप्लाई गरिरहेको कमान्ड कहिलेकाहीँ भिलेनहरु क्रिएट गरिन्छ भिलेनहरु क्रिएट गर्दा पनि त्यही इस्यु आउँछ ल क्रिएट गर्नुहुन्छ कमान्ड एभ्रिथिङ राइट छ तर भिलेनको लिस्टिङमा भिलेन नै देखाउँदैन ल यो तपाईको रियल डिभाइसमा फेस गर्ने प्रोग्राम हो र सो
always after applying the particular command you have to do the exit, especially on the Cisco devices la, त्यो चाहिँ important हुन्छ है. Okay, भनेपछि बल्ल के भयो, finally whenever I do the exit then only तपाईको के भयो, यो initiate भयो ल, otherwise भएको थिएन कि. Okay, so here अहिले तपाईको के भयो, 1 र 2 बाट तपाईको इन्फर्मेसन आउन थालिगयो र सुरुदेखि नै बुझ्नुभयो नि, तर टाइमिङ स्टिल के भएको छैन, हामीलाई म्यानेजेबल छैन कि. सो हामीलाई थाहा नै छैन कि कुन टाइममा कुन इस्यु भयो, त्यो हामीले थाहा नै छैन कि. यस वी नो द्याट ओके सर्टेन इस्यु रहेछ, मानौ यो अहिले त लगइन मात्रै देखाइरहेछ, देखाउन त एक्ज्याक्टली भन्नु पर्दाखेरि होइन, लगइन भयो यति पोर्ट नम्बरमा यसरी देखाइरहेछ, बट स्टिल हो कसले 1 र 2 भन्ने डिभाइस द्याट इज आवर स्विच, तर यहाँनिर कुन टाइममा भयो त त्यो हामीले थाहा छैन कि. सो यो टाइमिङ म्यानेज गर्नको लागि इभन यो डिभाइसले पनि गर्न सक्छ ल. पहिला सुरुमा के चाहिँ गर्नु पर्यो, तपाईको सर्भरसँग यो एबल टु रिचेबल हुनु पर्यो, बुझ्नुभयो नि, के हुनु पर्यो, रिचेबल हुनु पर्यो. अनि के गर्ने, लगइन गर्ने, सिम्पली लगइन कसलाई 192.168.110. तर जबसम्म एक्जिट गर्नुहुन्न तबसम्म यो वेट नै हुन्छ ल, तपाईको एप्लाई भइसकेको छैन है लगइन, बुझ्नुभयो नि, सर्भरमा रिक्वेस्टै गएको छैन. सो डु द एक्जिट, अनि बल्ल के हुन्छ, इनिसिएट हुन्छ ल. सो whatever we are going to do is that interface मेरो एउटा पार्टिकुलर केही मैले चेन्जेस गरेँ. फर एक्जाम्पल मानौ डिबगै गरौँ न, एक किसिमले डिबग आइपी आइसिएमपी गरौँ. कसैले जब हामी पिङ गरिन्छ तब के होस्, त्यो डिबग जाओस् ल. सो यहाँ गएर मैले एउटा आइपी लगाएर त्यसलाई पिङ गरेँ ल, 192.168.1.20 192.168.1.1. ओके, सो पिङ गर्दाखेरि इको जान्छ नि त, त्यही हेर्न आँटेको हामीले. पिङ 192.168.1. कति तपाईको 1 त होइन, त्यो त 12.12.1.2 हो ल. सो पिङ गयो ल, भनेपछि उसमा लग मेसेज जेनेरेट भयो नि त. जस अब रियलमा भनेको केही इस्यु भयो भने, स्पेसली पोर्टहरू सटडाउन हुँदा होइन, किनभने अरू तपाईँको राउटिङ नर्मली त्यस्तो राउटिङमा इस्यु आउँदैन ल. म्याक्सिमम हेर्ने भने एकचोटि राउटिङ गरिसके पछाडि त्यति धेरै इस्यु आउँदैन कि. जस्तै तपाईँले रिप चलाउनु भयो, बिचमा गएर रिपमा ब्रेक हुने त्यस्तो हुँदैन ल, अथवा केही डिस्टर्ब हुने त्यस्तो हुँदैन कि. नर्मली EIGRP चलाउनु भयो, EIGRमा केही इस्यु हुने त्यो हुँदैन, यदि तपाईँको सुरु फर्स्ट कन्फिगरेसन नै बेस्ट कन्फिगरेसन छ भने चाहिँ, अरू प्रोपरली प्लानिङ गरेर कन्फिगर गर्नु भएको छ भने. भनेपछि त्यस पछाडि आउने भनेको अब कसैले इन्टरफेस रिमुभ गरिदिला, या सडन तपाईँको लिङ्क डाउन होला, डाउन भएको केसेसमा आएको, त्यो म्याक्सिमम प्रब्लमहरू हुन्छ क्या त्यस्तो चाहिँ होइन. अनि भनेपछि यहाँ के भयो, तपाईँको लग मेसेज जेनेरेट भयो, त्यही लग मेसेज हेर्न खोजेको हामीले एक्ज्याक्टली भन्नुपर्दा. सो यहाँनिर के भयो, तपाईँको इभन टु दि अदर तपाईँको नेटवर्कको पनि हामीले के गर्न सकिन्छ, जेनेरेट गर्न सकिन्छ ल. ओके, अल द थिङ्स होइन, कसले के गर्यो, फङ्सन्स के भयो भन्ने कुरा. तर यहाँनिर मेजर भनेको चाहिँ हामीलाई टाइम चाहियो कि अहिलेको केसमा चाहिँ. लग मेसेज त हामीले देख्यौँ, प्रब्लम भएन, तर वी निड द टाइम ओभर हियर ल. हामीलाई के चाहियो, टाइम चाहियो. सो फर द टाइमिङ वाट वी आर गोइङ टु डु इज द्याट, मैले यहाँनिर मेरो एनटिपी सर्भर छ र मैले म्यानेज गरेर यो मेरो एनटिपी सर्भर छ, विच द्याट सर्भिस अन छ, र यहीबाट हामी के गर्छौँ, आइपी सरी टाइम म्यानेज गर्छौँ. सो क्लक गरेँ मैले, भयो 1993 छ. कन्फिगर टर्मिनल के गर्ने, तपाईँको एनटिपी सर्भर. अब एनटिपी सर्भर क्रिएट गर्दा चाहिँ के गरिन्छ, यो चाहिँ क्लाइन्ट हो ल. सर्भर क्रिएट गर्दा के गर्नुपर्छ, एनटिपी मास्टर अनि स्टेटअप नम्बर दिनुपर्ने हुन्छ, त्यति गर्दा सर्भर क्रिएट हुन्छ ल. र सर्भरमा प्रोपर आइपी एजेन्ट हुनु पर्यो. भनेपछि एनटिपी सर्भर 192.168.1.10 भनेर मैले ओके एक्टिभ गर्छु. र इट टेक्स टाइम है, तपाईँलाई सर्टेन टाइम लिन्छ ल, यसले वेट गर्नुपर्ने हुन्छ होइन. सो मैले सबैमा टाइम सेट गर्छु ल, यसमा पनि गरेँ. ओके, यसमा पनि गरेँ के भने सर्भर I wanna get the IP address from 192.168.1.10 बाट, ठिक छ. एक्जिट गर्न नबिर्सिनु होला, एक्जिट गरेँ. र सिमिलरली अन दिस डिभाइस अल्सो I want to take the time from the NTP server 192.168.1.10 बाट IP दिने. ओके, र यदि तपाईँलाई क्लक टाइम जोनहरू पनि म्यानेज गर्नुपर्ने छ, यसमा चाहिँ डिफ्रेन्ट रहेछ, फर इक्जाम्पल NST समथिङ 4 रहेछ भने त्यो पनि म्यानेज गर्न सक्नुहुन्छ. ओके, have to wait for a second, certain time को लागि वेट गर्नुपर्ने हुन्छ. It takes times न, certain time लिइदिन्छ ल, बुझ्नुभयो नि. जस्तै यहाँ मैले क्लक टाइमहरू चेन्ज गर्दा भयो, अब टाइम जोनहरू होइन, क्लक टाइम जोन कति बनाऊँ, सपोज GST 5 रहेछ फर इक्जाम्पल. ओके, सो लेट मी चेक द क्लक. वी हेभ टु वेट फर अ सेकेन्ड. टाइम जोन त चेन्ज भइहाल्छ किनभने यो लोकली गरेको कुरा हो.
भने एकछिन वेट गर्न पर्ने हुन्छ ल यसमा। रिक्वेस्ट गइ नै रहेछ जान त होइन, रिक्वेस्ट जस्तै जब मैले हिट गर्छु तपाईँ एनटिपीको तपाईँको एउटा प्याकेट फर्म हुन्छ युडिपीको ओभरमा कति 123 पोर्ट नम्बरमा होइन, र द रिक्वेस्ट इज गोइङ, रिक्वेस्ट गइरहेछ आइरहेछ रिप्लाई, बट स्टिल दो इट टेक्स सम टाइम्स हो कि यो हुँदै गर्छ, लेट इट बी होइन, यो हुँदै गरोस्। हामी के गर्छौँ भन्दाखेरि आई निड द टाइम के एक्ज्याक्ट भन्नु पर्दाखेरि आई निड द प्रोपर टाइम ओभर हियर अन द सिस्टम। त्यो त टाइम त छैन नि त, तर मलाई के चाहिन्छ प्रोपर टाइम चाहिन्छ, जुन टाइम छ त्यही नै होस्। आई डोन्ट निड द तपाईँको के भन्छ यसमा अब नर्मल त एक्ज्याक्ट टाइमै हामी बेसिसमा काम गरिन्छ, तर जुन टाइम छ कति टाइममा हेल्प भयो यो चाहिन्छ कि त्यसको लागि तपाईँको त्यत्तिकै त्यो टाइम दियो भन्ने बित्तिकै आउँदैन ल यसमा। ओके, यु हेभ टु डु वान मोर थिङ, तपाईँले के गर्नुपर्ने हुन्छ भने ओके वाट यु हेभ टु डु इज द्याट अफ गरेँ एन्ड अन गर्छु फेरि एकचोटि। ओके, र आइएम गोइङ टु द्याट डिभाइस, सो हामी के गर्छौँ भन्दाखेरि त्यो टाइम आउनु पर्यो, चाहे जुनसुकै त्यो टाइम होस् हामीलाई इस्यु भएन, बट द टाइम पार्टिकुलर टाइम सुड बी एराइभ के, बुझ्नु नि, त्यो टाइम एराइभ हुनुपर्छ। भन्नको लागि एउटा कमान्डबाट थप्नुपर्छ ल, सर्भिस टाइम स्ट्याम्प भन्छ ल, के को लागि भन्दा लगको लागि, डिबगको लागि होइन, लगको लागि कतिमा तपाईँको डेट एन्ड टाइम के हुनु पर्यो, सेम हुनु पर्यो ल, केमा मिली सेकेन्ड भनेको इच अफ द मिली सेकेन्डसम्म पनि होस् कि सबै कुरा होस् ल, डिटेल तपाईँको टाइमिङ आओस्, यो कमान्ड थप्नुपर्ने हुन्छ ल। केमा जब तपाईँको लग मेसेजहरू आउँछ तब एलोङ विथ द टाइम आओस् कि पार्टिकुलर डिभाइसको। ओके, यु हेभ टु एप्लाई दिस, अनि मात्रै फाइनली अब केही कुरा जेनेरेट भयो भने चाहिँ यु क्यान हेभ अ लुक ओभर हियर ल। तपाईँले के देख्न सक्नुहुन्छ यहाँनिर अब फाइनली मात्रै त्यो डिभाइसको के भयो तपाईँको टाइमिङ आयो ल, यति कति बजी कति तपाईँको टाइममा एन्ड एभ्रिथिङ यु क्यान सी ओभर हियर, के गर्न सक्नुहुन्छ तपाईँले डिटेल यहाँनिर देख्न सक्नुहुन्छ। सिमिलरली वाट यु हेभ टु डु अरू डिभाइसमा पनि त्यही कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ ल। यो तपाईँको के हो टाइम स्ट्याम्प चाहिँ के होस् तपाईँको जुन लग मेसेजको लागि हामीले गरेको छ त्यो चाहिँ सेम होस् ल, यदि अदरवाइज इट विल नट गोना पिक अप द टाइम ल, अटोमेटिकली टाइम पिकअप गर्दैन है, त्यही भएर के गर्नु पर्यो तपाईँको कन्फिगर टर्मिनल पेस्ट, टाइम चेन्ज हुन्छ यसमा, वी हेभ टु वेट फर द्याट, टर्मिनल एन्ड पेस्ट। अब मात्रै के हुन्छ तपाईँको सबैको टाइमिङहरू चाहिँ आउन थाल्छ ल यहाँनिर फर द अल डिभाइस। जस्तै अरू कसले तपाईँको 12.2ले पनि तपाईँको चेन्ज गर्यो त्यसको पनि टाइमिङ आयो, त्यसै टाइमिङ आउँछ कि, सो इट इज मोर इफेक्टिभ नाउ। अब चाहिँ कति टाइममा के भएछ त इस्यु, अब भरे यो टाइममा भएको इस्यु त मैले अलरेडी सल्भ गरिसकेको भन्ने पनि हुन्छ नि त, सो त्यो कन्डिसन अनुसार हामीले लग मेसेजहरू पनि क्लियर गर्न सक्यो होइन। ओके, यो चाहिँ मैले अलरेडी गरिसकेको थिएँ भनेर लग मेसेजहरू क्लियर गर्दा पनि भयो। अब भनेपछि यसरी के गर्न सकिन्छ, यु हेभ टु सेट द टाइम अल्सो ल। ओके, मोर इफेक्टिभ बनाउनको लागि चाहिँ टाइम पनि तपाईँले के गर्नुपर्ने हुन्छ सेट गर्नुपर्ने हुन्छ, अझ टाइम पनि आओस् कि लग मेसेजमा एलोङ विथ त्यो भन्नुपर्ने हुन्छ ल। ओके, फाइनली बल्ल के भयो, बल्ल टाइमिङ उसले लियो ल, टाइम लाग्छ ल यसमा तपाईँको अलिकति निकै टाइम लाग्छ यसमा, जस्ट वी हेभ टु वेट फर द्याट। ओके, टाइम सिङ्क्रोनाइज भयो। ओके, सो फाइनली वाट यु हेभ टु डु, नट दिस वान एक्जिट, भनेपछि एभ्रिवेयर के भयो तपाईँको टाइम सिङ्क्रोनाइज भयो र यु क्यान सी द्याट वान थिङ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति छ तपाईँको एनएसटीमा छ टाइम होइन, यहाँ केमा छ तपाईँको टाइमिङ, यो युटिसीमा टाइम छ र यो केमा छ तपाईँको यो भनेको जिएसटीमा छ ल। भनेपछि एउटा कुनै पनि प्लेसेसमा तपाईँले एनटिपी सर्भर राखेर, बुझ्नु भने कुनै पनि प्लेसेसमा एनटिपी सर्भर राखेर आफ्नो जति पनि ब्रान्चहरूको टाइमलाई के गर्न सक्नुहुन्छ त्यो डिभाइसहरूमा टाइम सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ ल। अब जस्तै नेपालमा छ भने आफ्नै नेपालको स्ट्यान्डर्ड टाइम होला, इन्डियामा छ भने त्यसको आफ्नै स्ट्यान्डर्ड टाइम हुन्छ, टाइम जोन त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, सो टाइम जोन चाहिँ इन्डिभिजुअली सेट गरिदिने अनि सर्भरबाट के गर्ने पार्टिकुलर उनीहरू चाहिँ लिने ल। अब भनौँ सर्भर चाहिँ नेपालमा छ, टाइम जोन चाहिँ इन्डियाको सेट गरेर त भएन होला, किनभने टाइम सिङ्क्रोनाइज त एक्ज्याक्टली हुनु पऱ्यो नि त। भनेपछि सर्भरमा के हुन्छ तपाईँको नेपाल बेसिस नै टाइम क्लक जोन सेट गरिन्छ अथवा टाइम जोन सेट गरिन्छ, तर उता अरू जुन डिभाइस जुन जुन उद्देश्यमा छ जुन जुन लोकेसनमा छ त्यो अनुसारले
के गर्ने टाइम जोन सेट गरेर। सो द्याट इज अल अबाउट द तपाईँको एनटिपी र तपाईँको के हो सिस्लक सर्भरहरूको त्यो रोल होला। ओके भनेपछि अब के गर्न सक्नुहुन्छ, यु क्यान सी द डिटेल टाइमिङ के तपाईँले डिटेल टाइमिङ देख्न सक्नुहुन्छ के भयो त भन्ने कुराहरू होइन। सो द्याट इज द बेस्ट प्र्याक्टिस ल। सो एनटिपीको लागि पनि सफ्टवेयरहरू पाउँछ सबैको लागि, अलमोस्ट तपाईँको सबै फिचरको लागि बेग्लै इन्डिभिजुअल सफ्टवेयरहरू पनि पाउँछ, इन्डिभिजुअल सर्भरहरू पनि पाउँछ कि। सो द्याट इज द तपाईँको अझ सर्भर भन्ने बित्तिकै चाहिँ फेरि यता अपरेटिङ सिस्टमलाई डिनोट गर्ने भयो। सो त्यही भएर चाहिँ के हुन्छ तपाईँको बेस्ट हुन्छ होला यसमा चाहिँ। अब अर्को मोनिटरिङ टुल हामीले चलाइरहेको एउटा मोनिटरिङ टुल भनेको चाहिँ के चलाइरहेको छ भन्दाखेरि वान अफ देम इज द्याट जस्तै हामीले वायरसाक चाहिँ चलाइरहेको छ होला बुझ्नु भनेपछि सकेसम्म वी आर ट्राइङ टु युज द वायरसाक इभन दो हामीलाई चाहिने जति टपिकहरूमा हामीले वायरसाकबाट प्याकेट क्याप्चर गरेर हेरि नै रहेको छ कि। भनेपछि वायरसाकहरू भनेको चाहिँ के हो, सिस्लक र एसएनएमपी सर्भरमा के डिफ्रेन्स छ भन्दाखेरि दुईटा तपाईँको यो जुन छ सिस्लक हामीले हेऱ्यो अहिले होइन, एनटिपी पनि हेऱ्यो नि होइन। भनेपछि यो तपाईँको सिस्लक भनेको चाहिँ सिस्टमको लग मेसेजेसहरू ल। ओके भनेपछि एसएनएमपी भनेको चाहिँ के हो भने तपाईँको एसएनएमपी भनेको चाहिँ मोनिटरिङ डिभाइस हो कि यो चाहिँ, सरी मोनिटरिङ के हो तपाईँको प्रोटोकल हो कि यो चाहिँ। ओके सो यसले चाहिँ के गर्छ तपाईँको एक्ज्याक्टली इट वर्क्स फर द के रन भइरहेछ त बुझ्नु भने स्पेसली के रन भइरहेछ त भन्ने कुराहरू चाहिँ के गर्छ तपाईँको यसले डिटरमाइन गर्छ कि। ओके द्याट इज द केस। भनेपछि तपाईँको यसको पनि एउटा पार्टिकुलर पोर्ट नम्बरहरू हुन्छ, जस्तै एसएनएमपीको तपाईँको पोर्ट हेर्नु परेन, सफ्टवेयरहरू तपाईँको थुप्रै पाउँछ। कति रहेछ तपाईँको पोर्ट नम्बर भनेको आई थिङ्क तपाईँको 161 एसएनएमपी अनि ट्र्यापको लागि कति 162 ल। भनेपछि के को ओभरमा रन हुन्छ, युटिपीको ओभरमा दुईवटा प्रोटोकलहरू रन दुईवटा पोर्ट नम्बरहरूमा रन हुन्छ ल एसएनएमपी। एसएनएमपीको थुप्रै तपाईँको सफ्टवेयर्सहरू पाउँछ रियल टाइममा युज गर्दाखेरि। एसएनएमपी तपाईँको के हो टप 10 सफ्टवेयरहरू हेरौँ न, कुनै पेड पनि हुन्छ अब तपाईँको होइन, कुनै चाहिँ पेडहरू पनि हुन्छ जस्तै सोलर विन्डोहरू भयो होइन, त्यस पछाडि यो के पिआरटिजी समथिङ के भयो, साइड भयो, म्यानेजमेन्ट इन्जिनहरू भयो, एलिट्रा भयो होइन, यो तपाईँको हुन्छ। अनि वायरसाक पनि वान अफ द मोनिटरिङ टुलमा पर्छ। यसरी तपाईँको के छ थुप्रै किसिमको तपाईँको सफ्टवेयरहरू बिलङ गर्छ ल, विच गिभ यु द कम्प्लिट तपाईँको मोनिटरिङ के हुन्छ तपाईँको डिभाइसलाई मोनिटर गर्न हेल्प गर्छ न। ओके एलिट्राहरू भयो, यसमा चाहिँ के रहेछ तपाईँको च्यालेन्जर बेस एसएनएमपी भयो होइन, अनि हेल्प डेस्क सफ्टवेयरको लागि युज हुने रहेछ। सो यसरी के छ तपाईँको सफ्टवेयरहरू बेसिस छ ल। सो द्याट यु विल सी द कम्प्लिट इन्टायर तपाईँको के गर्न सक्नुहुन्छ, कुनै पनि डिभाइसको डिटेल इन्फर्मेसन देख्न सक्नुहुन्छ, वाट इज इज रनिङ होइन, के भइरहेछ भन्ने कुरा। सो यो मध्ये कुनै एउटा इफेक्टिभ युज गर्दाखेरि हुन्छ ल। सो द्याट इज द केस होइन। सो यु क्यान सी अल द वाट एभर रनिङ होइन। भनेपछि हामीले चलाइरहेको चाहिँ जस हामीले जुन एक किसिमले हेरिरहेछ हामीले चाहिँ वाट्सएपबाट चाहिँ केही कुराहरू क्याप्चर गरी हेरिरहेछ, तर मैले भनिहालेँ डेडिकेटेड एउटा सर्भर हुन्छ र फर द्याट केसेस चाहिँ हामी युज गर्ने गरिन्छ नर्मली। ओके सो दिज आर द थिङ्सहरू भयो ल यसमा। अनि तपाईँको यसको फेरि भर्जन्सहरू छ फेरि। ओके स्पेसली अन्त तपाईँको जुन डिभाइसेसहरू युज गर्छौँ त्यसमा भर्जन्सहरू छ र जस्तै आई थिङ्क मेन्सन ओभर हियर। ओके सो भनेपछि अप टु हियर वी कम्प्लिट अल द थिङ्स अनि सिस्लक पनि गऱ्यौँ। सो यो के छ तपाईँको एसएनएमपी भन्ने बित्तिकै के बुझिन्छ तपाईँको वान अफ द नेटवर्कको लागि मोनिटर गर्ने टुल भन्ने बुझिन्छ ल। ओके सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भन्छ ल। ओके र यसले के गर्छ तपाईँको एसएनएमपी एउटा म्यानेजर हुन्छ, एउटा एजेन्ट हुन्छ ल बुझ्नु। एजेन्ट भनेको चाहिँ जस्ट लाइक द सफ्टवेयर जुन तपाईँको पार्टिकुलर एउटा नेटवर्किङ डिभाइसमा रन हुन्छ, र म्यानेजर भनेको चाहिँ जहाँबाट हामी के गरिन्छ म्यानेजमेन्ट गरिन्छ भन्ने कुरा हो कि। दुईवटा तपाईँको फिचर हुन्छ भनौँ न एक किसिमले हो कि। सो म्यानेजर भनेको चाहिँ के रहेछ तपाईँको एउटा प्रोग्राम हो जसलाई के भन्छौँ अरे हामी एनएमएस भन्छौँ न, नेटवर्क म्यानेजमेन्ट स्टेसन भन्छौँ न, जुन चाहिँ के हुन्छ तपाईँको एउटा पार्टिकुलर होस्टमा रन हुन्छ, एउटा पार्टिकुलर कुनै पनि कम्प्युटरमा, एउटा पार्टिकुलर कुनै पनि डिभाइसमा, कुनै पनि सर्भरमा रन हुन्छ। र यसले के गर्छ तपाईँको रिक्वेस्ट सेन्ड गर्छ कसलाई एसएनएमपी एजेन्टलाई के गर्नको लागि नेटवर्कलाई मोनिटर गर्नको लागि ल। ओके द्याट इज द केस। भनेपछि के छ तपाईँको सोलर विन्डहरू भयो होइन, एटेरा भयो, सिस8 भयो होइन मोनिटरिङ, अनि वायरसाकहरू भयो, यो भनेको चाहिँ सम अफ द सफ्टवेयरहरूमा बेसिस गर्छ। अब एसएनएमपी एजेन्टको कुराहरू छ, वाट्सएपको पनि थुप्रै केसेसहरू छ ल। तपाईँले प्लस पोइन्टको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, लट्स अफ फ्री भिडियोजहरू पनि पाउँछ, किनभने हामीले अलिअलि युज गर्न त सिकेको छ जुन हाम्रो
इभन इट डजन्ट बिलोङ टु आवर टपिक होइन, बट स्टिल हामीले ट्राई गर्ने जति मैले जति जानेको छु त्यो चाहिँ मैले सेयर गरेको छु एज पर द टपिक अनुसार होइन, कसरी क्याप्चर गर्ने, कसरी हेर्ने, के कुराहरू हुन्छ त्यसमा भन्ने कुरा अब बेसिक नलेज चाहिँ छ कि हामीलाई एज पर आवर टिल नाउ अहिलेसम्ममा बेसिक नलेज छ ल। ओके, सो तपाईँहरूले त्यसमा फर्दर गएर अझै कसरी हेर्ने त, कसरी मोनिटर गरिन्छ त, त्यो प्लस पोइन्टको लागि आफै हेर्न सक्नुहुन्छ ल। भयो अनि त्यसपछि अर्को भन्छ एमआइबी। एमआइबी भनेको चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन बेस भन्छ ल। ओके, अब यसले चाहिँ के हो तपाईँको डिफ्रेन्ट फाइल्सहरू एउटा फाइलको थ्रुबाट जस्ट लाइक एउटा लग मेसेज जसरी सेन्ड हुन्छ एउटा पार्टिकुलर फाइलको थ्रुबाट के हुन्छ तपाईँको सेयर हुन्छ कि। सो टु द्याट फाइल चाहिँ हामीले के गर्नु पर्यो, हेर्नु पर्यो ल के भइरहेछ भन्ने कुरा। सो एसएनएमपीको पनि भर्जन्सहरू छ, भर्जन 1, भर्जन 2, भर्जन 3 भन्छ। भर्जन 1 र भर्जन 2 मा प्लेन टेक्स्टमा डाटा ट्रान्समिसन हुन्थ्यो ल। ओके, क्लियर टेक्स्टमा हुन्थ्यो भनौँ न एक किसिमले ल। सो जुन जस्ट लाइक द टेलनेट भन्ने जस्तो क्लियर टेक्स्टमा हुन्थ्यो। सो भर्जन 3 मा चाहिँ के हुन्छ तपाईँको एउटा सेक्युर डाटा ट्रान्समिसन हुन्छ ल। र जब भन्नुहोस् त। एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यो हाम्रो जुन यो प्रोटोकलहरू छ नि, हजुर तपाईँको टेलनेट अनि अरू एसएनएमपीहरू यो हजुर तपाईँको उता जस्तै ओपन देखाउँछ कि, जस्तै अब काली लिनक्सबाट हेर्दाखेरि तपाईँको यी सबै ओपन देखाउँछ नि, जस्तै सम्भावना म्याक्सिमम हुन्छ। के भन्नुभयो मैले कुरै बुझिनँ, के देखाउँछ भन्नुभयो? तपाईँको जस्तै काली लिनक्सबाट हेर्दाखेरि हजुर हजुर यी सबै प्रोटोकलहरू ओपन देखाउँछ कि, जस्तै ओपन भएको ओपन देखाउँछ भन्नाले यो प्रोटोकल रन भइरहेछ भन्ने कुरा। हजुर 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 यिनीहरूलाई अफ कसरी गर्ने त? कस्तो अफ गर्ने भन्नाले उता सो नहुने किसिमले कस्तो गराउन सकिन्छ कसरी? भन्नाले प्रोटोकल के रन भइरहेछ त्यही कुरा त हेर्न खोजेको हामीले एक्ज्याक्टली। हजुर हजुर। अनि त्यसलाई किन अफ गर्नु पर्यो र? नै भन्नाले त्यस्तो ह्याकिङ हुने सम्भावना बढी हुँदैन र? त तपाईँले इन्टरनल मोनिटरिङ गर्नुभयो हो नि त तपाईँले, बुझ्नु भएन? यस्तो हो भन्नाले के हो भने तपाईँले के गर्नुहुँदैछ, इन्टरनल मोनिटरिङ गर्नुहुँदैछ। इन्टरनल मोनिटरिङ गर्दाखेरि पनि तपाईँलाई जस्तै के रन भइरहेछ भन्ने कुरा त्यो त एडमिनिस्ट्रेटरमा डिपेन्ड हुन्छ नि त, जसले तपाईँको पार्टिकुलर सर्भरलाई के गर्छ मोनिटर गर्छ, त्यो कुरा भयो। अब ह्याकिङ हुने सम्भावना भनेको तपाईँको इन्टरनल नेटवर्क कहिले पनि के हुँदैन तपाईँको अथवा इन्टरनल डिभाइसेसलाई त्यसलाई सेक्युर गर्नको लागि हो भने चाहिँ ह्याकिङ हुने भनेको चाहिँ तपाईँको के भन्छ इन्टरनल नेटवर्कमै इन्सर्ट गरेर भन्दा पनि म्याक्सिमम कसैलाई एलाउ गर्ने भन्ने कुरा त सबै अलरेडी डिफाइन हुन्छ नि त। सो त्यो कुरामा चाहिँ तपाईँको फायरवलहरूको कुरा आयो, सेक्युरिटीको कुराहरू आयो, त्यसमा प्लस पोइन्टहरू। सो त्यो फ्रीली तपाईँले जुनैबाट पनि तपाईँले प्रोटोकल के रन भइरहेछ भनेर त हेर्न सक्नु भएन। भनेपछि पार्टिकुलर तपाईँको टुल जुन तपाईँलाई भ्यालिड गर्नुभएको हुन्छ, ओके दिस इज द टुल आई वान्ट लुक ओभर हियर मेन्सन गर्नुभएको हुन्छ नि त पार्टिकुलर डिभाइसमा। सो त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुभयो। तर तपाईँले के सोध्नुभयो मैले एक्ज्याक्टली बुझिनँ ल। तपाईँले भनेको प्रोटोकल रन भइरहेको हुन्छ त्यो मोनिटरिङ, हामीले मोनिटरिङ टुल भनेकै त्यही कुरा हो कि, भनेपछि हामीले के गर्दैछौँ के रन भइरहेछ त त्यसलाई मोनिटर गर्न खोज्दैछौँ। सो द्याट इज द केस अफ द एसएनएमपी सर्भर। त्यो चाहिँ एसएनएमपी सर्भरहरू भयो भनेपछि प्रोटोकल चाहिँ एसएनएमपी रन हुने भयो त्यो कुरामा। तर त्यसमा सफ्टवेयरहरू चाहिँ थुप्रै किसिमको सफ्टवेयरहरू पाउँछ भन्ने कुरा हो। के सोध्नुभयो घनश्याम सरले सोध्नु भएन, मैले कुरै बुझिनँ, त्यही भन्न खोज्नु भयो तपाईँले, बुझ्नुभयो अब? हजुर हजुर। अब सेक्युरिटीको लागि भनेको जुन हामी भिपिएनहरू गर्छौँ होइन, भिपिएन गर्छौँ, यस्तो हुन्छ कि के हुन्छ भने त्यसमा भिपिएन पनि एक्ज्याक्टली भन्नुपर्दा सेक्युरिटी नै चाहिँ भनेर भन्न मिल्दैन, 100% सेक्युरिटी प्रोभाइड गर्छ भनेर भन्न मिल्दैन, किनभने इन्डिभिजुअल भिपिएन मात्रै तपाईँको सेक्युरिटी होइन ल। ओके, जे प्याकेटहरू रन भइरहेको हुन्छ नि त्यो हामीले डिटेली देख्न सकिन्छ कि केबाट तपाईँको यदि इफ यु सिम्पली रन द भिपिएन। सो त्यही भएर त्यसको ओभरमा तपाईँको म अहिलेसम्म आउँछु त्यो टपिकमा, आइपीसेकहरू भयो होइन, एसएसएलहरू भयो, यो तपाईँको के गरिन्छ प्रोटोकलहरूलाई एप्लाई गर्ने गरिन्छ कि, या यो तपाईँको एल्गोरिदमहरूलाई चाहिँ के गर्ने गरिन्छ एप्लाई गरेर चाहिँ सेक्युर गर्ने गरिन्छ ल। अदरवाइज चाहिँ तपाईँको सिम्पली भिपिएन मात्रै रन गर्नुभयो, एउटा टनल मात्रै क्रिएट गर्नुभयो भने चाहिँ त्यो हामीले के गर्न सकिन्छ फेरि पनि क्याप्चर गरेर हेर्न सकिन्छ ल। अब यसमा थुप्रै प्रोटोकलहरूको कुरा आउँछ, इएसपी भन्छ होइन, एमडी5हरू, ह्यासिङ एल्गोरिदमहरू, ग्रुपहरू, अहिलेसम्म म त्यो अल्ट्राटिभ सो ल। र तपाईँहरूको आई थिङ्क भिपिएन छ त्यसमा इन्क्लुड भइहाल्छ अभियसली। सो लेट अस कम्प्लिट दिस पहिला। भनेपछि एसएनएमपीको तपाईँको मेजर फङ्सन भनेको चाहिँ त्यो हुन्छ ल, दुईवटा फङ्सन गर्न सकिन्छ।
सो डिभाइसलाई मोनिटर गर्ने कुरा हुन्छ। सो मोनिटरिङ मध्ये पनि अब तपाईँले कसैले चाहिँ के गरेको हुन्छ, तपाईँले काली लिनक्सको कुराहरू गर्नुभयो होइन, स्मोकिङ भन्ने सर्भरहरू हुन्छ, कसैले तपाईँको डिफ्रेन्ट तपाईँको थुप्रै सर्भरहरू हुन्छ कि त्यो क्रिएट गर्ने मोनिटरिङ टुलहरू पनि यति मात्रै हुन्छ भनेर भन्न सकिँदैन। ओके, सो टप 10 लिस्टको सर्भरहरू हेर्ने हो, त्यो मध्ये पनि तपाईँको अर्गनाइजेसन बेसिसमा कुन युज गरिरहेछ, कुन तपाईँको मोनिटरिङ टुलमा फ्यामिलियर भइरहेछ, त्यो अनुसारले चाहिँ गर्ने आउँछ ल मेजर। अनि तपाईँको अर्को छ तपाईँको एफटिपी र टिएफटिपी छ। एफटिपी र टिएफटिपी तपाईँको सर्भरहरूको लागि चाहिँ जस्तै अब यसमा तपाईँको डिटेली वी क्यान नट सी होइन, जस्तै इफ यु आर द स्पेसली अन्त तपाईँको यदि यसमा चाहिँ के गर्नु पर्यो भने जस्तै मैले मानौ यसमा मैले कुनै पनि कन्फिगरेसनहरू गरेको छु। ओके, मैले के गरेको छु, कुनै पनि एउटा कन्फिगरेसनहरू गरेको छु र त्यो कन्फिगरेसन म एउटा पार्टिकुलर सर्भरमा राख्न चाहन्छु। ओके, स्पेसली तपाईँको स्मल एउटा फाइलहरूको केसमा त एफटिपी सर्भर युज गर्ने गरिन्छ। द डिफरेन्स बिट्विन दि एफटिपी एन्ड तपाईँको टिएफटिपी भनेको चाहिँ के भने टिएफटिपी भनेको चाहिँ ट्रिभियल फाइल ट्रान्सफर प्रोटोकल भन्छ ल। एकदमै धेरै लार्ज नम्बर अफ फाइल्सहरू ट्रान्सफर गर्नुपर्ने छ भने चाहिँ त्यतिखेर के गर्छौँ हामी टिएफटिपी युज गर्छौँ ल। र यो चाहिँ केमा रन हुन्छ तपाईँको युडिपीको ओभरमा रन हुन्छ ल। भनेपछि तपाईँको एफटिपी भनेको एउटा रिलायबल प्रोटोकल हो, तर यसमा चाहिँ तपाईँको के गर्न मिल्दैन, तपाईँको लार्ज तपाईँको फाइल्सहरू सेयर गर्न मिल्दैन। ओके, एफटिपी भनेको चाहिँ एउटा सर्भर हुन्छ, एउटा के हुन्छ क्लाइन्ट हुन्छ ल। र इभन एफटिपीको लागि पनि जस्तै के हुन्छ तपाईँको इबीहरूमा हामी इमेजहरू हाल्छौँ होइन, एक किसिमले त्यो इमेज हाल्नको लागि तपाईँको के छ, तपाईँको यहाँ फर इक्जाम्पल विन एससीपी भन्ने पनि छ न यहाँनिर। यो पनि एक किसिमको के हो तपाईँको एउटा एफटिपी नै फाइल्स हो। ओके, त्यो बेसिसमै हुन्छ तपाईँको। जस्तै यहाँबाट अब फाइलहरू सेयर गर्नु पर्यो कि बुझ्नुभयो नि, के गर्नु पर्यो तपाईँको फाइलहरू इन्स्टल गरिदिनु पर्यो, अन्त इनसाइडमा लगेर ट्रान्सफर गर्नु पर्यो भनेपछि दिस इज अल्सो वान अफ द एफटिपी प्रोटोकल नै हो ल। यो के छ तपाईँको एफटिपी होइन, एफटिपी प्रोटोकलहरू छ नि त, भनेपछि एफटिपी बेसिसबाट गर्नु पर्यो। यो पनि एक किसिमको के हो तपाईँको एफटिपी नै हो ल। तर अरू पनि तपाईँको थुप्रै किसिमको तपाईँको फ्री एफटिपी सर्भर सफ्टवेयरहरू पनि पाउँछ ल, बुझ्नुभयो नि। र डेडिकेटेड एउटा एफटिपी सर्भर पनि बनाउन सकिन्छ ल। के हुन्छ तपाईँको एफटिपी सर्भर्सहरू पाउँछ ल। यो पनि के हो तपाईँको सोलारविन्ड एसएफटिपीहरू भयो होइन, फाइलजिलाहरू भयो, आइएस तपाईँको अरू भयो होइन, यो थुप्रै किसिमको के हुन्छ यो हुन्छ। र डेडिकेटेड एउटा तपाईँको सर्भर पनि हुन्छ ल। जस्तै मानौ एफटिपी सर्भर, जस्तै मैले माने जस्तै मैले विन्डोज 12 मा भने, तर त्यो जेमा पनि हुनसक्छ ल। जस्तै मैले भनिहालेँ लिनक्स बेसिस पनि हुनसक्छ। सो लिनक्समा पनि हामी क्रिएट गरिन्छ होइन। भनेपछि के हुन्छ तपाईँको यसरी डेडिकेटेड एउटा तपाईँको हामीले के गर्न सकिन्छ, यसरी एफटिपी सर्भर पनि क्रिएट गर्न सकिन्छ कि एफटिपी सर्भिस होइन रिचेबिलिटी एउटा सर्भरलाई नै हामीले के गर्न सकिन्छ कम्प्लिटली के गर्न सकिन्छ क्रिएट गर्न सकिन्छ ल। भने अरू तपाईँको डिफ्रेन्ट अब एज पर द निडेड अनुसार तपाईँको के हुन्छ यो पनि पाउँछ ल। के पाउँछ फ्री सफ्टवेयर्सहरू पनि पाउँछ। सो यु क्यान युज वान अफ देम द्याट इज बेस्ट फर अस, जुन हामीलाई के हुन्छ तपाईँको बेस्ट हुन्छ ल। सो थुप्रै तपाईँको के पाउँछ यस्ता सफ्टवेयर्सहरू पाउँछ ल। भनेपछि फाइल ट्रान्सफर गर्नको लागि स्पेसली हामीले युज गर्ने गरिन्छ। भनेको चाहिँ एक्जाम्पलको लागि जस्तै लिनु पर्दाखेरि अब नेटवर्कमा युज गर्दा के गर्छौँ, जस्तै मानव पीसीमा मैले कुनै पनि फाइल बनाएँ, त्यसलाई के गर्नु पर्यो तपाईँको अब यहाँनिर तपाईँको कम्प्लिट अब नर्मली इन रियल टाइम युज गर्दाखेरि कमान्ड भन्दा पनि बेसिकली अब जियुआई फर्ममै गर्ने गरिन्छ। नर्मली एफटिपी गरो एप्लाई भइहाल्छ। जस्तै हामीले के गर्न सकिन्छ स्ल्यास गरेर एउटा कुनै पनि तपाईँको डिभाइसलाई हामीले एक्सेस गर्न सकिन्छ कि अब अहिलेको लागि त आफ्नै डिभाइसलाई एक्सेस गरेर त भएन होइन, बट स्टिल दो पब्लिक फाइलहरू चाहिँ देख्न सकिन्छ। सेम डिभाइसेसहरू भयो भने चाहिँ डिभाइस एक्सेस गर्न सक्यो नेटवर्कमा। अब नर्मली तपाईँको अब यहाँनिर त अब फुल्ली तपाईँको सो गर्नको लागि सम अफ द फाइल्सहरू बनाउन मिल्छ, टेक्स्ट एडिटरहरू छ यसमा, केही फाइल्सहरू बनाउन मिल्छ कि जस्तै मैले केही लेखेँ तपाईँको के लेखेँ दिस इज अ टेस्ट फाइल भनेर भने फर इक्जाम्पल केही कन्टेन्टहरू लेख्नु पर्यो तपाईँले होइन, त्यसलाई के गर्न सक्नुहुन्छ राइट गर्न सक्नुहुन्छ कि सेभ इट। फाइलको नाम के गर्ने तपाईँको टेस्ट.txt भनेर सेभ गर्नु पर्यो ल। एउटा के भयो तपाईँको एउटा डेडिकेटेड एउटा इन्डिभिजुअल फाइल भन्यो ल। अब नर्मली हाम्रो डिभाइसमा डाइरेक्टरी हुन्छ नि जति पनि त्यही कुरा हो ल। भनेपछि के रहेछ एउटा टेस्ट.txt भन्ने छ ल। र यसको लागि मसँग एउटा एफटिपी सर्भर छ यहाँनिर मानौ मसँग मैले सर्भर बनाएको छु एउटा, अब सफ्टवेयर बेसिस जेसुकै होस् त्यो प्रब्लम भएन। र यसमा मेरो युजर छ र यो युजरको थ्रुबाट चाहिँ म के गर्न चाहन्छु यहाँनिर उसमा चाहिँ यो मेरो फाइल लगेर सेभ गर्न चाहन्छु।
ओके भनेपछि यहाँनिर सेभ होस् कि मेरो एफटीपी सर्भरमा त्यो फाइलहरू सेभ होस् र अरू कसैले चाहन्छ भने त्यो फाइललाई उसले एक्सेस गर्न सकोस् कि भनेपछि यहाँ अर्को डिभाइस पनि रहेछ उसले चाहन्छ भने चाहिँ के गर्न सकोस् त्यो फाइललाई एक्सेस गर्न सकोस् अब नर्मली गर्दाखेरिको फर इक्जाम्पल चाहिँ कुनै एउटा सिम्पल तपाईँले भिलेन डट मानव भिलेनको एउटा फाइल छ तपाईँले यो डिभाइसमा छ त्यसलाई तपाईँले के गर्न सक्नुभयो यसमा केप्ट गर्न सक्नुभयो कि त्यो पनि के हुन्छ तपाईँको अप्सन्सहरू हुन्छ ल सो इनेबल गरेँ मैले कपी गर्न सकिन्छ कपी केलाई गर्ने तपाईँको फ्ल्यास पहिला फ्ल्यासभित्र हेर्ने ल सो फ्ल्यास गरेँ कोलन गरेर हेरेँ ल के छ अहिले तपाईँको भिलेनको फाइलहरू छैन नि होइन के गर्ने कन्फिगर टर्मिनल भिलेनहरू क्रिएट गर्नु ल एउटा भिलेन 10 गरेँ मैले भिलेन 20 गरेँ मैले भिलेन 30 गरेँ एक्जिट गर्छु भयो आई थिङ्क भिलेनहरू क्रिएट भयो ल अब चाहिँ सो फ्ल्यास भिलेन छ नि होइन यो भिलेनको फाइललाई तपाईँको कहीँ पनि एउटा लगेर सेभ गर्नु पर्यो टिएफटिपी या एफटिपीमा नर्मली तपाईँको लार्ज फाइल छ भने चाहिँ सपोर्ट गर्दैन है रिमेम्बर द्याट ल किनभने लार्ज फाइलको लागि के युज गरिन्छ टिएफटिपी युज गरिन्छ सो मैले के गर्ने भयो पहिला पिङ गर्छु मेरो सर्भरलाई कि पिङ हुन्छ हुँदैन ल भयो सो के गर्दैछौँ कपी कसलाई फ्ल्यास डाइरेक्टरीभित्र रिमेम्बर दिस इज अ डाइरेक्टरी हामी सी ड्राइभभित्र भनेर भन्छौँ नि होइन सी ड्राइभभित्र यहाँनिर फाइल छ भनेर भन्छौँ त्यही कुरा हो ल त्यही नै हामीले के गरेको मेन्सन गर्नुपर्ने हुन्छ फुल डाइरेक्टरी मेन्सन गर्नुपर्ने हुन्छ अब कहिलेकाहीँ स्पेलिङ मिस्टेक भइदिन्छ बट इट इज बेटर टु कपी एन्ड पेस्ट भयो कसमा मेरो एफटिपीमा ल के गरेन एफटिपी लिएन र आई थिङ्क इट विल टेक द टिएफटिपी कपी भिलेन.dat नट सपोर्टेड अरू सपोर्ट गर्दैन तपाईँको स्ल्यास स्पेस नगरिकन गरेको क्या भिलेन.dat टु एफटिपी यस यदि हेर्न र तपाईँको बट यसो चाहिँ गर्न सकिन्छ जस्तै हामीले स्टार्टअप कन्फिगको केही कमान्डहरू तपाईँले एप्लाई गर्नुभयो त्यसलाई लगेर वा सेभ गर्नुपर्ने हुन्छ ल जस्तै तपाईँले के पासवर्डहरू कन्फिगर गर्नुभयो यसमा होइन तर गर्ने तरिका चाहिँ एउटै हो जस्तो आज सो द सेम्पल सेम्पल मात्रै म सो गरिदिन्छु जस्तै मैले सिस्को भनेर क्रिएट गरेँ आइपीहरू लगाएको होला भिलेनहरू क्रिएट गरेको होला सो वाट वान इज द्याट जति पनि मेरो स्टार्टअप कन्फिगमा छ स्टार्टअप कन्फिग बिना हाम्रो डिभाइसहरू रन हुँदैन नर्मली त अब यसमा स्टार्टअप कन्फिग नै छैन भन्यो स्टार्टअप कन्फिग गरेर अब रियल डिभाइस भएको भए चाहिँ के हुन्छ तपाईँको स्टार्टअप कन्फिग हुन्छ ल सो मैले के गरेँ तपाईँको फ्ल्यास गरेर हेर्दा पनि भयो यो तपाईँको के छ यहाँ फाइल्सहरू छ त्यो फाइल्सहरूमध्ये कुनै कपी गरेर लाँदाखेरि हुन्छ र अर्को भनेको चाहिँ तपाईँको सो रनिङ कन्फिग रनिङ कन्फिगमा यो कुराहरू छ नि होइन यसमा आइपीहरू लागेको एन्ड एभ्रिथिङ जस्तै मैले यसलाई तपाईँको कुनै पनि एउटा सर्भरमा लगेर इनपुट गर्नु पर्यो कसरी गरिन्छ कपी कहाँदेखि रनिङ कन्फिगदेखि केमा मसँग टिएफटिपी भन्ने एउटा सफ्टवेयर छ त्यसमा लगेर कपी गर्नु पर्यो र नर्मली आइओएसहरू इन्स्टल गर्दाखेरि चाहिँ तपाईँको क्यान्सल इट यो टिएफटिपी 32 भन्ने एउटा सफ्टवेयर छ कि दिस इज द बेस्ट युज र यो तपाईँको फ्री सफ्टवेयर पनि हो अनि त्यस पछाडि लेस पनि छ अनि यो चाहिँ तपाईँको के भन्छ एज अ बेस्ट मानिन्छ ल सो कुन तपाईँको करेन्ट डाइरेक्टरी कहाँदेखि कसमा इम्प्लिमेन्ट गर्नु पर्यो कहाँनिर छ आइओएस पहिला सेलेक्ट गर्ने सेलेक्ट द तपाईँको आइपी एन्ड देन यु क्यान एजाइन टु इट्समा के गर्न सक्नुहुन्छ एजाइनहरू गर्न सक्नुहुन्छ त्यो हेर्दाखेरि हुन्छ ल तपाईँहरूले डिफ्रेन्सहरू लिएर यु क्यान सी द्याट ल बुझ्नु भने भनेपछि म चाहिँ के गर्न चाहने भने मेरो रनिङ कन्फिगमा जे छ त्यो मेरो टिएफटिपीमा गएर सेभ होस् टिएफटिपी को हो 192.168.110 हो ल फाइल नेम के होस् R1 कन्फिग नै होस् ल योभन्दा बढ्ता अरू हामीलाई चाहिँदैन ओके सो आई जस्ट सेभ इट त्यहाँनिर गएर के भयो तपाईँको राइट भयो ल नर्मली हेर्ने भने कहाँनिर रन भयो तपाईँको जस्तै यु क्यान ह्याभ अ लुक कहाँनिर छ भने वेयर इज द टिएफटिपीमा एउटा के आउँछ तपाईँको एउटा फाइल आउँछ ल यहाँनिर लाइक दिस भयो सो अर्को कुरा यहाँ यसो गर्दाखेरि पनि भयो जस्तै वाट आई वान्ट इज द्याट के गर्नु पर्यो मलाई सिमिलरली कपी गर्नु पर्यो यो फ्लासको सबै नै कपी गर्नु पर्यो ल केमा टु द टिएफ सोर्स फाइल नेम के हो यसमा अब चाहिँ दिन्छ ल वेट अ सेकेन्ड भिलेन.datलाई मैले कपी गर्नु पर्यो दिस वान ल copy it and then just paste it okay address of the remote host 192.168.110 ल डेस्टिनेसन फाइल नेम भिलेन.dat नै होस् ओके भयो भनेपछि यो पनि केमा गएर बस्छ तपाईँको यहाँनिर डिभाइसमा गएर बसिरहेको छ ल भिलेन.dat भन्ने कहाँ छ इन द आई थिङ्क डाउनलोड कतै छ फेरि एकचोटि रिफ्रेस कहाँ छ भने यहाँनिर आएर बस्छ ल भिलेन.dat भन्ने
सो पछि गएर तपाईँले कुनै पनि अर्को स्विचहरू ल्याउनु भयो फर इक्जाम्पल, र त्यसलाई के गर्न सक्नुहुन्छ, कन्फिगर गर्न सक्नुहुन्छ ल थ्रु द्याट पार्टिकुलर बेसिस सफ्टवेयर। अब सुरुमा कन्फिगर गर्दाखेरि तपाईँले अभियसली के गर्नुहुन्छ, कुनै पनि कन्सोल केबलबाट एसेस गराउनुहुन्छ डिभाइसलाई होइन, कन्सोलको थ्रुबाट एसेस गर्नुहुन्छ। र अब अहिले चाहिँ हामी यसैमा गयौँ, स्पेनिङ ट्री पोर्ट पास डिफल्ट गर्छु ल म, आई डोन्ट वान्ट दिस अल द थिङ्स भयो। सो यो बेसिसमा के गर्छु, पोर्ट पास के होस् लिङ्क अफ भइहालोस् ल। अर्को साइडमा पनि छैन, यसलाई पनि म त्यसै गर्छु बिकज वी डोन्ट वान्ट एनी सोर्स अफ स्पेनिङ ट्री पोर्ट पास डिफल्ट, इलेक्सन्सहरू नहोस् न, आई डोन्ट वान्ट एनी सोर्स अफ इलेक्सन ल, यो के होस् तपाईँको अफ भइहालोस्। र यसमा अब कम्युनिकेसन गर्न सक्ने एउटा कुनै पनि के गर्नु पर्यो, तपाईँको आइपी त लगाउनु पर्यो। सो मैले VLAN 1 मा एउटा आइपी लगाएँ जुन मेरो सर्भरसँग चाहिँ कम्युनिकेट होस् ल, वान्टेड तपाईँको 11 गरेँ फर इक्जाम्पल, ठिक छ। र मेरो सर्भरसँग चाहिँ के हुनुपर्छ, रिचेबल हुनुपर्ने हुन्छ ल यिनीहरू, यदि रिचेबल भएन भने चाहिँ काम छैन। पिङ गरेँ मैले कतिलाई 192.168.1. कतिलाई तपाईँको 110 लाई। आई थिङ्क देयर इज नो एनी डिभाइस टिल नाउ, कुनै पनि के छैन तपाईँको एउटा पर्टिकुलर डिभाइस नभएर पनि हुनसक्छ ल। फर द्याट केस लेट मी डु वान थिङ, आई जस्ट वान कनेक्ट द पर्टिकुलर डिभाइस। किनभने के हुन्छ भने त्यो भिलेनमा बिलङ गर्ने कुनै पनि इन्टरफेस छैन भने, ओके एक्चुअल इन्टरफेस छैन भने यसले काम गरिदिँदैन कि। सो अब चाहिँ के हुन्छ, द्याट पर्टिकुलर डिभाइस विल एबल टु मेक द रिसेबिलिटी, ओके 110 गरेँ। You have to wait for a certain time. Interface तपाईँको कति छ, F0/22 पोर्ट मोड। प्रब्लम के इस्यु हुन्छ त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, के इस्यु हुन्छ हाम्रो ट्रङ्क पोर्टलाई पोर्ट फास्ट क्रिएट गरेर हुन्छ त हुँदैन नि, सायद अब त बुझ्नुहुन्छ ल तपाईँहरूले। ट्रङ्क पोर्टलाई पोर्ट फास्ट क्रिएट गरेर त भएन, ओके। सो द्याट सुड बी रिमुभ ल। के हुनुपर्छ तपाईँको, त्यो रिमुभ हुनुपर्छ। अरू पोर्टलाई पोर्ट फास्ट क्रिएट गरेर हुन्थ्यो तर ट्रङ्क पोर्टलाई हुन्थेन ल। भनेपछि एकचोटि फेरि पनि म पिङ गरेर हेर्छु ताकि इट्स एबल टु मेक द कम्युनिकेसन। लेट अस वेट फर अ सेकेन्ड। आइपी इन्टरफेस प्लिज आइपी एड्रेस छ होला, कन्फिगर टर्मिनल के गर्ने, कन्फिगर टर्मिनल लिङ्क के रहेछ तपाईँको डाउन रहेछ। सो स्विच 2 गरेँ मैले र इन्टरफेस VLAN 1 के होस् नो सटडाउन ल। ओके फाइनली इट गेट अफ, बल्ल अफ भयो लिङ्क। फेरि हेर्छु एकचोटि, यस लिङ्क अफ भयो। अब कम्युनिकेसन गरेर चेक गर्छु, पहिला सर्भरसँग चाहिँ रिचेबिलिटी हुनु पऱ्यो जसरी भए पनि भयो। अब के गर्ने भन्दाखेरि कपी कहाँबाट TFTP केमा रनिङ कन्फिगमा ल। नर्मल चाहिँ स्टार्टअप कन्फिगमा कपी गर्ने चाहिँ एड्रेस अफ द रिमोट होस्ट कति हो 192.168.110 हो र त्यसमा सोर्स फाइल के छ VLAN.dat भन्ने फाइल छ र डेस्टिनेसन केमा रनिङ कन्फिग यस के भयो तपाईँको लिएन हो, किन भन्दाखेरि स्टार्टअप कन्फिगमा लिनुपर्छ क्या खास भनेको चाहिँ। सो मैले के गरेँ VLAN ब्रिफ गरेँ, के हुन्छ तपाईँको टोटल यहाँ VLANहरू आउँछ ल। फेरि एकचोटि म ट्राई गर्छु इफ इट गिभ देन, तर गर्ने तरिका चाहिँ एउटा होला कपी गर्ने, स्टार्टअप कन्फिग नै छैन कि भनेको नर्मली के हुन्छ तपाईँको यहाँनिर मेमोरी नै हुन्छ कि रियल डिभाइसमा भन्दाखेरि, त्यतिखेर चाहिँ उसले लिन्छ ल। केमा तपाईँको TFTPमा के छैन, भोलाटाइल मेमोरी नै छैन ल। सो द्याट्स इट इज नट एक्सेप्टिङ। भनेपछि रियल टाइममा चाहिँ के हुन्छ तपाईँको एउटा NVRAM हुन्छ। सो गर्ने तरिका एउटै होला, यसरी गर्ने कपी गर्ने, कहाँनिर गर्न मन छ स्टार्टअप कन्फिगमा, कहाँबाट TFTPबाट, ओके कुन फाइललाई गर्ने यसरी माग्छ ल तपाईँहरूलाई। एड्रेस अफ द रिमोट होस् कुन हो, सोर्स फाइल नेम कहाँ हो र कहाँनिर कपी गर्न खोजिरहेछ, बुझ्नु होइन। भनेपछि डेस्टिनेसन फाइल नेम के हो त्यो कुराहरू उसले लिन्छ ल। जस्तै मैले गरेँ फेरि कपी TFTP रनिङ कन्फिग 192.168.110 म VLAN.dat नै भन्छु। सोर्स फाइल नेम भनेको VLAN.dat छ र डेस्टिनेसन फाइल नेम रनिङ कन्फिग के हो तपाईँको VLAN.dat नै बनाउने हो। के भयो लियो लिएन ल, बिकज वाइ किनभने तपाईँको यो रनिङ कन्फिगमा हाल्ने होइन खास भनेको स्टार्टअप कन्फिगमा हामीले एप्लाई गर्नुपर्ने हुन्छ। सो त्यही भएर के हुँदैन यो एक्सेप्टेड छ। बट नर्मली के गर्ने तपाईँले स्टार्टअप कन्फिग अनि कहाँबाट TFTPबाट ल, यो एक्सेप्टेड हुन्छ। यसरी नै तपाईँको आस्क गर्छ एन्ड जस्ट यु क्यान इम्प्लिमेन्ट इट ल।
सिर्फ यहाँ भन्न खोजेको चाहिँ के भने तपाईको TFTP र FTP सर्भरको थ्रुबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ यु क्यान स्टोर दैट फाइल टु अ पार्टिकुलर सर्भर कि पार्टिकुलर फाइल के गर्न सक्नुहुन्छ यहाँनिर स्टोर गर्न सक्नुहुन्छ ल जस्तै तपाईको यो कम्प्युटरमा के छ अहिले एउटा यो कम्प्युटरमा हेर्ने भने यु हैव वन अफ द एउटा फाइल छ ल तपाईसँग जस्तै मैले dir गरे भने यसमा हैन कुनमा छ तपाईको यो डिभाइसमा एउटा फाइल नै छ ल तपाईसँग कुन फाइल छ test.txt छ ल यसलाई के गर्ने पहिला सर्भरमा इम्प्लिमेन्ट गर्ने ल कसरी FTP कुनलाई 192.168.1.10 लाई फिजिकली नै एक्सेस गरिन्छ तपाईको स्ल्याश गर्ने 192.168.1.10 गर्ने कपी गर्ने पेस्ट गरिदिनु त्यो त सजिलो नै छ भनेको तपाईको के हुन्छ एउटा डाइरेक्टरी ओपन हुन्छ या तपाईको वेब पेज छ भने वेब पेज ओपन हुन्छ एन्ड सिम्पली जस्ट कपी एन्ड पेस्ट इट ओभर हियर सजिलो छ ल तर यसमा चाहिँ अलिकति अब कमान्ड बेसिसले गर्दाखेरि चाहिँ गाह्रो देखेको मात्रै हो ल सो युजर नेम के छ बाइ डिफल्ट सिस्को हुन्छ चेन्ज गर्न मन छ भने के भयो सिस्को है के गर्ने यहाँ थुप्रै तपाईको फाइल्सहरु छ नि हैन मलाई के गर्ने पुट कुन फाइललाई चाहिँ त्यहाँ केप्ट गर्न खोजिरहेछ test.txt ल अब यो लिनक्स अनुसार तपाईको सबैको कमान्डहरु अलिक डिफरेन्ट हुन्छ हैन गए जस्तो लाग्यो मलाई हेर्छु ल एकचोटी test.txt छ नि हैन यहाँनेरि छ ल अब कसैले तपाईको यो डिभाइसले त्यसलाई के गर्न सक्छ गेट गर्न सक्छ कि भनेको लिन सक्छ छ त अहिले छैन नि हैन फाइल भनेपछि फेरि म के गर्छु FTP मा जान्छु कति 192.168 रिमेम्बर दैट देयर इज नो एनी फाइल देन मा गए युजर एउटै मात्रै छ त्यो युजर चलाइरहेछ के अर्कोले आइपी छैन अहिले त्यो पनि हुन्छ है नो आइपी त्यसो 100 मा ओके 100 कति 12 192.168.1.1 ओके सो हियर लेट अस गो ओभर हियर यसमा गए म र FTP गर्छु पासवर्ड भनेको सिस्को छ र युजर नेम पनि सिस्को छ ओके सो dir गरे हेरे फाइल छ नि हैन त्यसलाई के गर्नु पर्यो लिनु पर्यो ल कपी गर्ने आफ्नोमा पेस्ट गर्न सजिलो छ तर यहाँ चाहिँ के गर्नु गेट भनेर कसलाई tst test कपी भएछ एक्जिट गरेर ब्याक आएँ मैले कन्ट्रोल सी गर्छु ब्याक आउँछु र आई जस्ट वान्ट टु ह्याभ अ लुक dir फाइल आयो आएर मान्छे FTP सर्भरबाट के गर्न सक्यो FTP सर्भरमा भएको कुनै पनि फाइलहरु जसले पनि एक्सेस गर्न सक्यो कि इन दैट नेटवर्क पार्टिकुलर नेटवर्क बुझ्नु भयो भनेपछि TFTP सर्भरहरुबाट चाहिँ मेनली के गर्ने गरिन्छ तपाईको लार्ज फाइल्सहरु हैन त्यो के गर्न सकिन्छ कपी एन्ड पेस्ट गर्न सकिन्छ या एउटा त्यहाँबाट मुभ गर्न सकिन्छ कि दैट इज द फंक्शन्स अफ द तपाईको के हो FTP र TFTP सर्भरको फंक्शन्स चाहिँ त्यो हुन्छ मेनली So that is the difference between the FTP and TFTP. Real time भनेको तपाईको real time सर्भर भन्ने हुन्छ. So we are just going to integrate it. Integrate कसरी गर्ने भन्ने कुरा मात्रै हो. त्यो गाह्रो छैन. So syslog SNMP भयो. अब QoS जुन छ नि तपाईको QoS र तपाईको PPBO इमेजर आज हाम्रो टपिक चाहिँ PPBO यो खास भन्नु पर्दा. So जुन तपाईको QoS छ, त्यो QoS भनेको चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले यति ब्यान्डविड्थ दिने हैन भोइसको लागि यति ब्यान्डविड्थ दिने भिडियोको लागि यति ब्यान्डविड्थ दिने भन्ने कुराहरु क्याटेगोराइज गरिन्छ त्यो सबै कसले गर्छ तपाईको QoS ले गर्छ ल बुझ्नु भयो हामी के सोचिन्छ हाम्रो मेजर भनेको चाहिँ के सोचिन्छ भन्दाखेरि बिफोर वी हैव वन अफ द कन्सेप्ट थियो हैन राउटिङ पढ्नु भन्दा अगाडि एउटा कन्सेप्ट थियो के कन्सेप्ट भन्दाखेरि जुन लिंकमा हायर ब्यान्डविड्थ हुन्छ त्यहाँबाट जान्छ नि त्यो कन्सेप्ट हो कि तर अहिले सायद तपाईहरुको कन्सेप्टमा त्यो छैन कि यो लिंकमा मेरो हायर ब्यान्डविड्थ छ मानौ यो लिंकमा मेरो 1 GB ब्यान्डविड्थ छ यतिको स्पिड छ र अर्को पनि मसँग के छ एउटा वे छ कहाँ गर्न रिच हुनको लागि अब यसमा चाहिँ कति छ तपाईको 10 MB मात्रै छ फर एक्जाम्पल एकदमै धेरै कम्प्यारेटिभली लेस ल चलाको छ रिप भनेपछि यतिखेर सायद तपाईहरुको यो कन्सेप्ट छैन कि अब लिंक कहाँबाट जान्छ प्याकेट कहाँबाट फ्लो हुन्छ यहीँबाट जान्छ भन्ने फ्लो छैन भन्ने कन्सेप्ट छैन ल सायद तपाईहरुमा किन भन्दाखेरि अब के डिपेन्ड भइसक्यो तपाईहरुलाई one of the knowledge अबसम्म चाहिँ यति चाहिँ नलेज भइसक्नु पर्छ कि ओके we cannot only say that higher bandwidth will take your traffic okay भनेपछि higher bandwidth भएको लिंकबाट तपाईको ट्राफिकहरु जान्छ भन्ने चाहिँ हामी स्योर छैनौं ल why because तपाईको it depends upon the routing protocol it depends upon the routing method स्ट्याटिक गरेको छ भने एडमिनिस्ट्रेटिभ डिस्टेन्स सँग अथवा तपाईको के भन्छ डिस्टेन्स म्याट्रिक सँग डिपेन्ड गर्दिन्छ रिप गर्यो भने होपमा डिपेन्ड गर्छ एएचआरपी गर्यो भने म्याट्रिक डिपेन्ड गर्छ तपाईको के भयो ओएसपीएफ गर्यो भने कस्टमा डिपेन्ड गर्छ हैन नर्मली ओएसपीएफ मा चाहिँ ब्यान्डविड्थ सँगै रिलेट हुन्छ तर भन्न चाहिँ के भनिन्छ कस्ट भन्ने गरिन्छ
भनेपछि अल्दो हामी क्याल्कुलेट गर्ने त कस्ट नै हो नि त, भनेपछि कस्टमा डिपेन्ड हुन्छ हैन। र तपाईको यता बीजीपीहरु गर्यो भने त झन् थुप्रै एट्रिब्युट्सहरु हुन्छ कि। सो वी क्यानट ओन्ली से दैट हायर ब्यान्डविड्थ भएको लिंकबाट तपाईको ट्राफिक फ्लो हुन्छ अलवेज भन्ने कन्सेप्ट चाहिँ छैन ल अहिले। राउटिङ अलवेज डिपेन्ड अपन द राउटिङ तपाईको म्याट्रिक्स हैन। त्यो म्याट्रिक्स के हुन सक्छ, जे पनि हुन सक्छ एज पर द एल्गोरिदम or the as per the methods of that or the process of that routing or the principle of that routing। बुझ्नु भएन भनेपछि अब अर्को कन्सेप्ट के पनि हुन्छ भने तपाईको मानौ यो लिंकमा तपाईको 10 MB छ, तपाईले केही डाउनलोड गर्नु हुँदैछ 10 MB नै एचिभ गरिन्छ भन्ने कुरा पनि नहुन सक्छ ल कहिलेकाहीँ। म्याक्सिमम के गरेको हुन्छ भने तपाईको हाम्रो जुन भोइसको ट्राफिक हुन्छ त्यसलाई फर्स्ट प्रायोरिटी हुन्छ जहिले पनि। बुझ्नु भएन के हुन्छ तपाईको फर्स्ट प्रायोरिटी हुन्छ ल भोइसको ट्राफिकलाई। बिकज यदि तपाईको भोइसको ट्राफिकलाई चाहिँ हामीले के गर्यो स्टप गरेर त्यसलाई चेक गर्न थाल्यो, एररहरु गर्यो, लोअर ब्यान्डविड्थ दियो भनेको सबैभन्दा लेस ब्यान्डविड्थ दियो भने त्यसले के गर्दैन तपाईको डेस्टिनेसनमा तपाईको प्रोपरली रिचै हुँदैन के एक किसिमले। ओके सो त्यही भएर के हुन्छ भने तपाईको जति ब्यान्डविड्थ छ त्यो ब्यान्डविड्थको झनै झनै अराउन्ड तपाईको 50% एक किसिमले 50% नै के हुन्छ तपाईको जहिले पनि तपाईको मेन अब भोइसको लागि जान्छ ल। ओके सो क्वालिटी अफ सर्भिसले के डिफाइन गर्छ भन्दाखेरि सर्भिस त प्रोभाइड गर्छौं क्लाइन्टलाई, तर हाउ वी आर प्रोभाइडिङ द सर्भिस टु आवर क्लाइन्टले कसरी प्रोभाइड गरिरहन्छ भन्ने कुरा डिफाइन गर्छ ल। ओके नर्मली इट इज नट युज्ड अन द बेसिस अफ तपाईको क्लाइन्ट सर्भिसको लागि भन्दा पनि कुनै पनि अर्गनाइजेसन्सहरुले युज गर्छ, तर क्लाइन्ट सर्भिसमा भन्दा पनि मेजरली के गर्छ तपाईको सर्भिस प्रोभाइडरहरुले चाहिँ इम्प्लिमेन्ट गर्ने गर्छ ल मेजर। बट इट आइ एम नट टेलिङ लाइक मेन्डेटरी सर्भिस प्रोभाइडरले मात्रै युज गर्छ भनेको छैन, क्लाइन्टले पनि युज गर्छ इफ दे वान्ट टु युज दैट सर्भिस। र इफ दे हैव द एनी इन्जिनियर हु आर लाइक के छ तपाईको क्वालिटी अफ सर्भिस अथवा क्यूएस तपाईको इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर। क्यूएस को तपाईको आई लेभलमा गएर कम्प्लिट एउटा टपिक नै पढ्नु पर्ने हुन्छ र फुल्ली क्यूएस को तपाईको के गर्नु पर्ने हुन्छ र सिलेबस नै पढ्नु पर्ने हुन्छ के कम्प्लिटली। जस्तै हेर्नु पर्यो भने तपाईको के छ कम्प्लिट तपाईको के गर्नुपर्ने हुन्छ एउटा सिलेबस चाहिँ पढ्नुपर्ने हुन्छ ल हामीले हाई लेभलमा पढ्दाखेरि चाहिँ केमा राउटिङ एन्ड स्विचिङमा तपाईको कम्प्लिट एउटा सिलेबस नै थियो क्या। यहाँनिर हेर्न सक्नुहुन्छ जस्तै के छ तपाईको फर इक्जाम्पल के पो आयो यो त वाटेभर ल। जस्तै लेट मी गो बैक आई विल शो यू ताकि तपाईहरुलाई अब कहिलेकाहीँ के हुन्छ भने कतिपय तपाईको प्लस पोइन्ट पनि हुन्छ कि वी हैव द डिफरेंट टाइप अफ तपाईको ओके where is that ओके अहिलेको नयाँ सिलेबस हो यो एनपी लेभलको हेर्दाखेरि पनि हुन्छ तपाईहरुले जस्तै नट दिस वन सिलेबस छ ल तपाईको कम्प्लिटली। सो कहिलेकाहीँ के हुन्छ भने कोर्स देखाइरहनुको रिजन चाहिँ के भने तपाईहरुलाई पछि कहिले तपाईले टपिकहरु कतिपय तपाईको फ्री हुन्छ प्लस कतिपय कोर्सहरु पनि हुन्छ त्यसमा गएर तपाईले के गर्न सक्नुहुन्छ हेरेर त्यसको बारेमा थोरै नलेज भए पनि गेन गर्न सक्नुहुन्छ के ताकि तपाईहरुलाई प्लस पोइन्ट भइरहन्छ ल। सो दैट इज द बेस्ट प्र्याक्टिस पनि हुन्छ किनभने एभ्रिथिङ यु क्यान डिपेन्ड अपन ओन्ली द लेट मी गो हियर आई थिंक इनकोर भयो एन्ड देन integrated course not this one no I think इनकोरमा हैन तपाईको एउटा हाई लेभलको मैले सर्टिफिकेट कहाँनिर राखे आई डोन्ट नो मैले राखे के टपिकहरु हुन्छ चाहिँ देखाइदिन्छु कहिलेकाहीँ तपाईले हेर्न मन लाग्यो भने हेर्दाखेरि हुन्छ रिगार्डिङ दैट नट दिस वन एनी इन्टिग्रेटेड अनि त्यसपछि आई तपाईको के थियो कम्प्लिट तपाईको आई को सिलेबस थियो ल मसँग वेट अ सेकेन्ड नयाँ सिलेबस छ तर पुरानोमा पनि थियो तपाईको जस्तै पहिलाकोमा हेर्यो भने पहिलाकोमा पनि के थियो तपाईको जस्तै सीसीआई तपाईको लेभलको सिलेबस हेर्दाखेरि थियो र मसँग वेट अ सेकेन्ड तपाईको के थियो B5 यसमा जस्तै आई थिंक यहाँनिर होला ओके। सो तपाईको यो आई लेभलको सिलेबसमा वेयर द क्यूएस ओएसपीएफ बीजीपी डीएम VPN क्यूएस ल ओके दिस आर द टपिक्स हामीले क्यूएस मा इन्क्लुड गर्नुपर्छ ल इफ यु क्यान सी दैट होल्ड क्यूई टीएक्स रिङ वेट फेयर क्यूई यो कुराहरु हामीले पढ्नु पर्ने हुन्छ ल लेयर टु क्यूएस के हो हैन त्यसपछि
MQC भन्छ अल दिस थिङ्स वी हेभ टु रिड ल यो सबै हामीले के गर्नुपर्ने हुन्छ आई लेभलमा चाहिँ पढ्नुपर्ने हुन्छ र दिस आर द थिङ्स त्यो QS को अल टपिक्सहरुमा पर्छ कि बुझ्नुभयो सो इफ यु गेट द टाइम देन तपाईहरुले कहिलेकाहीँ हेर्दाखेरि हुन्छ र रिगार्डिङ अरु थुप्रै कोर्सहरु हुन्छ डोन्ट स्टप ओभर हियर ओन्ली एनए लेभलमा मात्रै स्टप भएर हुँदैन यु क्यान सी के कतिपय टर्म्सहरु बुझेपछि हामीले अघि बढ्न सकिन्छ ल सो दिज आर द थिङ्सहरु हुन्छ यसमा तपाईको है यसरी तपाईको QS को होल टपिक्स नै हुन्छ कि तर यसमा जाने हो भने QS भनेको चाहिँ एक्ज्याक्टली के हो त भन्दाखेरि कसरी ट्राफिकलाई म्यानिपुलेट गर्न सकिन्छ मुभ गराउन सकिन्छ प्रोपरली म्यानेजमेन्ट वेमा चाहिँ हैन त्यो चाहिँ तपाईको एउटा कुनै पनि सर्भिसको क्वालिटीमा डिपेन्ड गर्छ के भनेपछि हाम्रो मेजर ट्राफिकहरुलाई क्याटेगोराइज गर्ने भने अडियो भिडियो डाटा प्लस अरु पनि हुन्छ सिग्नलिङको कुराहरु आउँछ हैन त्यसो भए तीनटा मा चाहिँ मेजरली तपाईको के हो तीनटा चारटा भनौं न एक किसिमले फोमा अदर्स भनेपछि थ्री वेजमा चाहिँ क्याटेगोराइज गर्न मिल्छ एउटा अडियो भनेको भोइस अर्को भिडियो अनि त्यसपछि डाटा भनेको टेक्स्ट मेल HTTPS व्हाटएभर त्यो सबै आउँछ ल एउटा डाटातिर ओके भनेपछि अर्को भनेको चाहिँ तपाईको सिग्नलिङहरु हैन त्यो कुराहरुमा पनि डिपेन्ड गर्छ भनेपछि यसरी तपाईको क्याटेगोराइजेसन गरेको छ कि अडियोमा ट्राफिकमा के हुँदैछ प्रायोरिटी क्यू सबैभन्दा फर्स्ट प्रायोरिटी प्रोभाइड गर्छ ल र ब्यान्डविड्थ र तपाईको DSC प्रोभाइड हैन भिडियो सेकेन्डमा त्यसपछि के आउँछ तपाईको वेब इमेल फाइल ट्रान्सफर HTTPS वेब भन्ने बित्तिकै HTTPS परिवार भनेपछि अरु जति पनि छ तपाईको सर्भिसहरु छ जस्तै टेलनेट गर्नु पर्यो व्हाटएभर हैन एसएस गर्नु पर्यो त्यो सबै केमा आउँछ अरु ट्राफिकहरुमा आउँछ ल बेस एफोर्ट ल फर्स्ट प्रायोरिटी हैन बेस एफोर्टमा आउँछ ल यो चाहिँ भनेपछि मेसेज सेन्ड गर्नु भोलि पुगे पनि मेसेजको तपाईको प्रब्लम हुँदैन ल तर भोइसको केसमा भोलि पुगेर हुँदैन ल बुझ्नु हैन अझ तपाईको 1 आवर पछि भोइस रिच भएर हुँदैन त्यो कारणले भोइसलाई जहिले पनि के हुन्छ तपाईको फर्स्ट प्रायोरिटी दिएको हुन्छ ल र यसमा QS ले एक्ज्याक्टली काम कसरी गर्छ त भन्ने कुरा आउँछ ल QS ले यसरी तपाईको 5 वेजमा काम गर्छ ल अथवा 5 मा गर्छ कि सबसे सुरुमा कुनै पनि ट्राफिक आउँछ नि हामी के सोचिन्छ जबसम्म QS एप्लाई गरिँदैन ट्राफिक आयो राउटरले फरवर्ड गरिहाल्छ फर्स्ट इन फर्स्ट आउट त्यो हुँदैन ल यसमा पनि के हुन्छ तपाईको एउटा कुनै पनि राउटरले ट्राफिक फरवर्ड गर्नु भन्दा अगाडि धेरै प्रोसेस गर्नुपर्ने हुन्छ ल यस दैट ह्यापन विदिन तपाईको सेकेन्डमा हुन्छ हैन विदिन सेकेन्डमै त्यो सबै कुराहरु भइदिन्छ र त्यसको लागि हामीले त्यो के भन्छ लाइक यसरी भयो भन्ने कुरा हामीले अन्दाजै नभइकन त्यो भइसक्छ कि तर के हुन्छ नि राउटर हेज टु प्रोसेस अ लट कि एउटा राउटिङको प्रोसेस देखि लिएर तपाईको अनि त्यसपछि राउटिङमा पनि के कुरा छ एउटा राउटिङको प्रोसेसमा हेर्ने भने बेसपास सेलेक्सनहरुको कुरा आयो तपाईको डेस्टिनेसन नेटवर्कको भन्ने कुरा आयो त्यसमा पनि एडमिनिस्ट्रेटिभ डिस्टेन्स अब कनेक्टेड लिंकहरुले सुरुमै कनेक्टेड कम्युनिकेसन गराइदिनु पर्यो भनेको कस्तो भने यहाँ नै तपाईको एउटा लिंक छ फर एक्जाम्पल 192.168. तपाईको 1.0 यहाँबाट ट्राफिक आइराछ र जान चाहन्छ यसमा ल तपाईको यहाँ नै एउटा ट्राफिक रहेछ तपाईको सिम्पली फेरि 192.168. तपाईको 2.0 नेटवर्क छ ल यहाँ नै यसमा जान चाहन्छ र एट द सेम टाइम एट द एक्ज्याक्टली द सेम टाइम तपाईको अर्को पनि ट्राफिक आयो त्यो पुग्न चाहन्छ 8.8.8.8 मा को फर्स्टमा जान्छ त obviously this one ल किन अप टु नाउ obviously this one ल अप टु नाउ को जान्छ तपाईको यो जान्छ ल किन बिकज इट इज कनेक्टेड हो कि कनेक्टेड अनि यो के हो तपाईको यो अर्को डिफरेन्ट नेटवर्कको रुट हो अब यो कसरी जेनेरेट गरेको छ बा स्ट्याटिकबाट गरेको छ कि बा रिपबाट गरेको छ कि माने OSPF बाट जेनेरेट छ यो रुटलाई C भनेर राखेको हुन्छ त्यो रुटलाई O भनेर राखेको हुन्छ OSPF बाट लर्न भएको मानौ एक्जाम्पल को लागि C को तपाईको कनेक्टेड रुटको AD भ्यालु कति कनेक्टेड को त AD भ्यालु 0 हो OSPF को कति हो 110 को बेस्ट कोसा फर्स्ट प्रायोरिटी कनेक्टेड सो कनेक्टेड रिचेबल हुन्छ ल सुरुमा रिमेम्बर दैट है बुझ्नु भएन त्यही भएर के हुन्छ यसरी तपाईको एउटा राउटिङ पोलिसीको कुरा आयो प्लस अर्को कुरा पनि आउँछ नि हैन ACL पनि युज गरेको छ नि त सेक्युरिटी भनेपछि सेक्युरिटी पनि जति इम्प्लिमेन्ट गर्दै जान्छ राउटरले त्यति धेरै प्रोसेस गर्दै जानु पर्ने हुन्छ ल या फायरवलमा युज गर्नुस् या राउटरमा युज गर्नुस् ACL युज गरेपछि त्यो ट्राफिक आएर फरवर्ड गरिहाल्दा भयो त भएन ल के गर्छ उले त्यसलाई चेकिङ गर्नु पर्यो कि यो ACL लिस्टमा छ छैन कस्तो पोलिसी लगाउनु पर्ने प्लस लोड थपिदै जान्छ कि त्यस्तै QS मा पनि के हुन्छ नि ट्राफिक आयो सेन्ड हुनेवाला छैन ल सबसे सुरुमा के हुन्छ तपाईको पार्टिकुलर ट्राफिकको क्लासिफिकेसन एन्ड मार्किङ हुन्छ ल कस्तो टाइप अफ ट्राफिक हो त्यो भोइस हो भिडियो हो डाटा हो के हो त्यो कुरा पहिला क्लासिफिकेसन हुन्छ ल ओके र तपाईको के हुन्छ हाई मिडियम अनि लो प्रायोरिटी भोइस हो भने के दिनु पर्यो तपाईको फर्स्ट प्रायोरिटी दिनु पर्यो हाई प्रायोरिटी दिनु पर्यो नि त भोइसलाई त हैन त्यसरी तपाईको के गरिन्छ प्रायोरिटी क्याटेगोराइज गरिन्छ ल मार्किङ भनेको चाहिँ प्रायोरिटी क्याटेगोराइज गर्नु क्लासिफिकेसन भनेको चाहिँ कस्तो टाइप अफ तपाईको ट्राफिक आउँदैछ त्यसलाई भन्नु ल
भोइसलाई हामीले डाटा भनिन्न ल, भोइस इज अ भोइस नै ट्राफिक हो ल। यो भिडियो पनि भिडियो नै ट्राफिक हो। डाटा भनेको चाहिँ टेक्स्टहरूसँग रिलेटेड हरू चाहिँ पर्छ ल डाटामा, होइन। अनि कन्जेसन म्यानेजमेन्ट भन्छ ल। के हुन्छ भने तपाईँको एकै एट द सेम टाइम तपाईँको लार्ज ह्युज तपाईँको ट्राफिक आइरहेको हुन्छ कि, बुझ्नु मैले। अब प्रायोरिटी त दियो यो हाई प्रायोरिटी, सेकेन्ड प्रायोरिटी, किनभने ट्राफिक आइ नै रहेछ, कन्टिन्युसली ट्राफिक आइरहेछ, उसले क्लासिफिकेसन गरिरहेछ त्यो ट्राफिकको, होइन, त्यो कुराहरू हुन्छ कि। ओके, भनेपछि त्यो ट्राफिकलाई अब आयो, ट्राफिक क्लासिफिकेसन गर्यो, क्लासिफिकेसन गरिसकेपछि उसले क्यूमा राख्छ कि, भोइस प्याकेट फरवर्ड, सेकेन्डमा भिडियो, अनि यो फरवर्ड, डाटा यसरी फरवर्ड, त्यो अर्को यसरी, भनेपछि उसले के गर्छ तपाईँको एउटा क्यू बनाउँछ कि, क्यू भनेको लाइनमा राखे जस्तो कि, एक्जाम्पलको लागि, बुझ्नु भयो, त्यो बनाउँछ। आफ्टर दिस तपाईँको के हुन्छ, कन्जेसन एभोइडेन्स भन्छ ल। कन्जेसन एभोइडेन्स भनेको चाहिँ हाम्रो राउटरमा बफर हुन्छ ल, बफर भन्छ ल। बफर भनेको चाहिँ डिस्क जस्तो कि, एक किसिमले मानौ तपाईँको के छ अहिले 5 GB को 4 GB को तपाईँले पेनड्राइभ किन्नुभयो, अब म एप्लाई चाहिँ गर्न चाहन्छु 5 GB को एउटा डाटा छ, त्यो यसमा म ट्रान्सफर गर्छु भन्दा भयो त, लिँदैन नि त। त्यो भन्दा 4 GB भइसक्यो त, ओभरफ्लो हुन थाल्छ, धेरै भयो, भएन, पुग्दैन नि त। भनेपछि त्यो कन्डिसनमा एउटा बफर हुन्छ, त्यो पार्टिकुलर बफरको साइजसम्म उसले राख्छ डाटालाई, यसरी क्यूमै राख्छ उसले, प्रब्लम भएन। त्योभन्दा बढ्ता आइसकेपछि उसले के गरिदिन्छ, ड्रप गरिदिन्छ या त्यो प्याकेटलाई रिजेक्ट गरिदिन्छ ल। त्यही भएर कहिले काहीँ प्याकेट लस भयो भन्ने कुराहरू गर्छौँ नि त, ह्युज डाटा फ्लो भयो भने पनि द्याट विल बी द इस्यु ल। ओके, नर्मली रिजेक्ट गर्ने गर्छ या ड्रप गर्ने गर्छ ल। र त्यस पछाडि चाहिँ तपाईँको यहाँ इन्ट्रोड्युस गरेको छ, पोलिसिङ इन्ट्रोड्युस गर्यो ल। ओके, के गरेको छ तपाईँको पोलिसिङ गरेर, पोलिसीमा के हुन्छ तपाईँको एक्ज्याक्टली, पोलिसिङ भनेको चाहिँ पोलिसी लगाउनु कि। ओके, मानौँ तपाईँको फर इक्जाम्पल कति, एक्जाम्पल 50 MBPS दिएको छ तपाईँलाई, 50 MBPS मध्ये मेरो 25 MBPS चाहिँ के को लागि युज होस्, अथवा 20 MBPS चाहिँ के को लागि युज होस्, त्यो भोइसको लागि युज होस्, बाँकी रहेको 20 MBPS के को लागि, भिडियोको लागि युज होस्, र बाँकी रहेको 10 चाहिँ के होस्, अरूको लागि युज होस् ल। यसरी क्याटेगोराइजेसन गर्न सकिन्छ कि। प्लस अझै डिटेलली जाने भने एफटिपीको लागि 10 MBPS, एचटिपिएसको लागि 5 MBPS युज होस्, त्यो पनि हामीले के गर्न सकिन्छ, पोलिसी लेख्न सकिन्छ ल। एभ्रिथिङ, हरेक ट्राफिकलाई पोलिसी गर्न सकिन्छ ल। सबसे सुरुमा तपाईँकोमा म्याक्सिमम मुभ भइरहने ट्राफिक के हो त, होइन, म्याक्सिमम मुभ भइरहने तपाईँको ट्राफिक कस्तो कस्तो ट्राफिक आउँछ त्यहाँनिर, त्यो क्याटेगोराइज गरिसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ कि भोइसको लागि यति, सिग्नलको लागि यति, क्लासिफिकेसन फुल्ली क्लास डिफाइन गर्न सक्नुहुन्छ ल। र फाइनली के हुन्छ, सेपिङमा चाहिँ के हुन्छ भने, अघि एभोइडेन्समा भनेको चाहिँ यदि तपाईँको पार्टिकुलर बफरमा तपाईँको स्टोर गर्दाखेरि जुन तपाईँको धेरै भयो, जुन ट्राफिक धेरै थियो त्यसलाई ड्रप या रिजेक्ट गर्ने गरिन्छ भने सेपिङमा के गरिदिन्छ भने डिले गरिदिन्छ क्या प्याकेटलाई, स्लोनेस क्रिएट गरिदिन्छ भनौँ न एक किसिमले, बुझ्नु भयो। अब त्यहाँनिर एउटा बफरमा हुनुपर्ने साइज कम्प्लिट भयो, सो अरू के हुने भयो तपाईँको रेट लिमिट बाई डिलेइङ द प्याकेटलाई, प्याकेटहरूलाई के गर्छ, डिले गरेर काम गर्ने गर्छ ल। स्लोली आयो भने त्यसलाई म्यानेज गर्न सक्दैन, सो द्याट इज द थिङ। त्यही भएर कहिले काहीँ स्लोनेस पनि हुनसक्छ नेटवर्कमा एज पर द ट्राफिक फ्लोको थ्रुमा ल। अनि के गर्ने तपाईँको त्यही कुरा हो, अब डिफाइन द रेट लिमिट बाई डिलेइङ द प्याकेट अर स्टोरिङ द आउट अफ रेंज लिमिट प्याकेट इन बफर। सो यसरी तपाईँको एक्ज्याक्टली क्युएसले काम गर्छ। सो यो इम्प्लिमेन्टेसन अघि मैले टपिकहरू देखाएँ, सो फर द एक्स्ट्रा नलेज यु क्यान गो थ्रु द्याट अल्सो ल, तपाईँहरू त्यसमा पनि जाँदाखेरि हुन्छ है। भनेपछि यसरी तपाईँको नर्मली के हुन्छ, डाटा फ्लो भइरहेको हुन्छ ल एक्ज्याक्टली भन्नुपर्दाखेरि। र यसमा तपाईँको नर्मल बेसिसमा त्यो के हुन्छ, क्याटेगोराइजेसनै हुन्छ कि। इभन अन्त पहिला डिएसएल एडिएसएल लिङ्कहरूमा पनि तपाईँको लिङ्कै सेपरेट सेपरेट होला, त्यही भएर त हामी एक्ज्याक्ट ब्यान्डविड्थ एचिभ गर्न सकिँदैन त। ओके, भनेपछि जहिले पनि यो ट्राफिकहरू के गर्नुपर्ने हुन्छ, क्याटेगोराइजेसन गर्नुपर्ने हुन्छ। अब इभन पहिला तपाईँको डिएसएलको तपाईँको त्यतिखेरको प्रोग्राम सुन्नुहुन्छ भने के हुन्थ्यो अरे भने, पार्टिकुलर लिङ्कमा होइन, त्यो टाइमको हामी मोस्ट फ्यामिलियर नभए पनि तपाईँको के हुन्छ लिङ्कमा, जस्तै इन्टरनेट कनेक्सन गऱ्यो भने यता भोइसको ट्राफिक जाने, भोइस कनेक्ट भएपछि तपाईँको मानौँ कसैले अडियो कल गरेपछि उता इन्टरनेट कनेक्सनमा फ्लक्चुएट हुने कि, होइन, कसैले इन्टरनेट कनेक्सन युज गर्यो इन द मिडल भने फेरि यता एकमा भोइसमा फ्लक्चुएट हुने, बिकज अफ द्याट प्रोपर तपाईँको उता नभएर कि, बुझ्नु भयो, प्रोपर के भयो, सर्भिस नभएको कारणले त्यो भयो। पछि गएर तपाईँको एडिएसएलहरू अहिले एसटिएसएलहरू इन्ट्रोड्युस गर्यो, त्यसमा अझै के छ तपाईँको बेटर पर्फर्मेन्सहरू आयो कि। सो द्याट वाज द थिङ। त्यही भएर यसरी क्वालिटी अफ सर्भिसले पनि के गरेको हुन्छ तपाईँको नेटवर्कलाई बेनिफिट प्रोभाइड गरिरहेको हुन्छ ल। प्लस तपाईँको अब अर्को एउटा टपिक छ भिपिएन भन्ने टपिक छ। यसमा तपाईँको वी डोन्ट गो फर्दर, तपाईँको कन्फिगरेसन त छैन, बट स्टिल दो वाट इज एक्ज्याक्टली अ भिपिएन ल। ओके, सबसे सुरुमा के हुन्छ भन्दाखेरि द पिपल गेट द कनेक्सन, मानौँ
कुनै हामी किन डिपेन्ड हुन्छ ISP मा भन्दा बिकज इन्डिभिजुअली डिपेन्ड गर्यो भने त होल म्यानेजमेन्ट एउटा कुनै पनि अर्गनाइजेसनले लिन सक्दैन त्यो लिन सक्दैन एक किसिमले भनौँ न यो कुनै पनि सर्भिस प्रोभाइडर होस् चाहे टेलिकम होस् चाहे कुनै पनि क्यारियर नेटवर्क एनी अफ द नो इस्यु ल कुनै पनि एउटा सर्भिस प्रोभाइडर होस् चाहे टेलिकम होस् चाहे त्यो ISP होस् वाट एभर ल एउटा छ जसले के गर्छ तपाईँलाई इन्टरनेट कनेक्सन इन्टरनेट भन्दा पनि एउटा नेटवर्कको कनेक्टिभिटी दिन्छ ल यो तपाईँको के हो एउटा हेड क्वार्टर हो ल फर इक्जाम्पल ओके यो के हो तपाईँको एउटा HQ हो र तपाईँले के गर्नुभयो यहाँदेखि कनेक्सन लिनुभयो अब यसमा तपाईँको ब्रान्चहरू होला मल्टिपल ब्रान्चहरू होला ल यहाँनिर के छ तपाईँको ब्रान्चको कुरा आयो ल ब्रान्च 1 अर्को पनि ब्रान्च होला यहाँनिर के छ तपाईँको ब्रान्च 2 यसरी आयो ल एउटा सबसे सुरुको तपाईँको अप्सन्स भनेको के गर्न सकिन्छ यु क्यान गेट द लिज लाइन कनेक्सन हैन लिज लाइन कनेक्सनमा नर्मली हुने के हो त भन्दाखेरि जुन हाम्रो एउटा राउटर हुन्छ हामीले त्यो देखेको छ एउटा राउटर हुन्छ राउटरमा एउटै मात्रै के हुन्छ राउटिङ टेबल हुन्छ सिंगल के हुन्छ तपाईँको राउटिङ टेबल हुन्छ त्यो राउटिङ टेबलमा जति कुराहरू हुन्छ त्यो राउटरले त्यो बिच रिचेबिलिटी बनाउन सक्छ रिमेम्बर दिस ट्राई टु अन्डरस्ट्यान्ड राउटिङ टेबलमा जति पनि तपाईँको इन्फर्मेसन छ त्यसमा कसैले रिक्वेस्ट गर्यो र उसको राउटिङ टेबलमा छ भने उसले त्यसलाई रिचेबिलिटी गराउँछ ल बुझ्नु है त्यो बेसिस हुन्छ भनेपछि लिज लाइन कनेक्सनमा चाहिँ के हुन्छ दे क्रिएट द पार्टिकुलर ISP विल क्रिएट द सेपरेट राउटिङ टेबल फर द अझ सेपरेट तपाईँको राउटरहरू सेट गरेर सेपरेट लिङ्क नै सेपरेट गरिदिन्छ कि ताकि त्यो ग्लोबल राउटिङ टेबलमा इन्सर्ट नहोस् भनेपछि जति पनि उनीहरूको राउटर हुन्छ नर्मली त्यो के हुन्छ तपाईँको ग्लोबली नै हुन्छ कि ग्लोबली भनेको त्यो चाह्यो भने कसैले पब्लिक टु पब्लिक कम्युनिकेसन गर्न सक्छ र नर्मली पब्लिक टु पब्लिक कम्युनिकेसन हुन्छ कि इन्टरनल चाहिँ आउन पाएन किन नेट गरेको हुन्छ तर तपाईँको के हुन्छ एक्सटर्नल जुन कम्युनिकेसन छ पब्लिक त्यो हुन्छ कि सो त्यसमा हामीले एउटा अर्गनाइजेसनको बेसिसको कुरा गर्दाखेरि दे वान्ट द सेपरेट कनेक्सन त्यही भएर उनीहरूले के गर्छ लिज लाइन लिन्छ ल तर एक्सपेन्सिभ पर्यो होइन बिकज इट कस्ट यु हेभ टु बाई द स्टेटिक IP एड्रेस एन्ड अल दिस थिङ्स त्यस पछाडि अर्को कुरा के इन्ट्रोड्युस भयो भने नर्मल जुन ISP ले इन्टरनेट प्रोभाइड गरेकै छ प्रब्लम भएन मलाई जसरी प्रोभाइड गर्छ चाहे 10 MB को लिङ्क प्रोभाइड गरोस् या 20 MB को लिङ्क प्रोभाइड गरोस् त्यो मलाई कनेक्सन छँदैछ त्यसको ओभरमा म के गर्न चाहन्छु एउटा भर्चुअल टर्मिनल क्रिएट गर्न चाहन्छु ल फिजिकली लिज लाइनमा के भयो फिजिकली नै सेपरेट गर्यो भनेपछि VPN मा चाहिँ के गरिन्छ तपाईँको लोजिकली सेपरेट गर्ने गरिन्छ ल कनेक्सन बाइ डिफल्ट छँदैछ फिजिकल कनेक्सन छँदैछ त्यसको ओभरमा के गर्यो एउटा भर्चुअल लिङ्क क्रिएट गर्यो ल सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि त्यसलाई भन्छ VPN ल भर्चुअल प्राइभेट नेटवर्क तर के भइदिन्छ हुन्छ चाहिँ के नै यहाँनिर ट्राफिक त तपाईँको इन्क्याप्सुलेट भएर गएको हुँदैन सरी इन्क्रिप्सन भएर गएको हुँदैन मैले यहाँनिर हाई लेखेँ भने मैले जस्तै अहिले प्रोटोकलको कुरा आयो मैले वेस्टब्याक रन गरेँ भने वेस्टब्याक नै देखाउँछ AHRP रन गरेँ भने AHRP नै देखाउँछ मैले पिङ गरेर हेरेँ भने ICMP नै देखाउँछ मैले FTP रन गरेँ भने त्यो पनि देखाउँछ नोन अफ द ट्राफिक इज इन्क्रिप्टेड बुझ्नु कुनै पनि ट्राफिक के हुँदैन तपाईँको इन्क्रिप्सन भएको हुँदैन ल सो त्यसलाई इन्क्रिप्ट गर्नको लागि चाहिँ हामी त्यसमा ओभरमा के गर्छौँ IPsec जस्ता तपाईँको सेक्युरिटीहरू लगाउँछौँ न IP सेक्युरिटी जसले के गर्छ तपाईँको त्यो पार्टिकुलर ट्राफिकलाई चाहिँ इन्क्रिप्ट गरेर पठाउँछ ल र प्लस अर्को भनेको एउटा के छ SSL छ ल डिफरेन्स के हो भन्दाखेरि नर्मली IPsec कतिखेर युज गरिन्छ र SSL कतिखेर युज गरिन्छ भन्दाखेरि यदि तपाईँ इन पोइन्ट भनेको जहाँ बसेर हामी एक्सेस गर्छौँ नेटवर्कलाई एज अ कम्प्युटर एज अ ल्यापटप भनौँ न त्यहाँसम्मै तपाईँले इन्क्रिप्ट गर्नु पर्नेछ त्यहाँसम्मै तपाईँ VPN कनेक्सन चाहनुहुन्छ भनेपछि SSL युज गर्ने नर्मली यसलाई के भन्ने गरिन्छ तपाईँको रिमोट एक्सेस VPN भन्ने छ ल अझ रिमोट एक्सेस VPN मा चाहिँ यो युज हुन्छ भनौँ न एक किसिमले ओके रिमोट एक्सेस VPN भनेको जहीँबाट युज गरे पनि भयो हैन जहीँबाट युज गरे पनि भयो तपाईँले पार्टिकुलर एउटा एप्लिकेसनको थ्रुबाट तपाईँको हेड क्वार्टरमा पार्टिकुलर VPN क्रिएट हुन्छ र तपाईँको डिभाइसदेखि इन पोइन्टदेखि नै के हुन्छ त्यहाँसम्म एउटा टनल क्रिएट हुन्छ कि एउटा सेक्युर टनल क्रिएट भयो त्यसमा ओभरमा के पनि गर्नु पर्यो पार्टिकुलर प्रोटोकल इनेबल गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ के भन्छ रिमोट एक्सेस VPN भयो ल IPsec VPNहरुमा चाहिँ नर्मली के गरिन्छ तपाईँको इन नेटवर्क पोइन्टसम्म चाहिँ नोड टु नोडसम्म चाहिँ गर्ने गरिन्छ ल अर गेटवे टु गेटवे त्यो बेसिससम्म चाहिँ के गरिन्छ तपाईँको एउटा सेक्युर टनल क्रिएट गर्ने गरिन्छ ल भनेपछि यहाँको होल ट्राफिकको लागि के भयो तपाईँको गेटवे टु गेटवेसम्म टनल छ यहाँ इनसाइड नेटवर्कको लागि इन डिभाइससम्मको लागि चाहिँ हुँदैन ल अब यसमा तपाईँको टाइप्सहरू फेरि क्याटेगोराइजेसन गरिन्छ थुप्रै किसिमको VPNहरु छ ल एक्ज्याक्टली अब त्यो बेसिस यसरी नै क्याटेगोराइजेसन गरिन्छ यति नै मात्रै छ भन्ने कुरा हुँदैन कि अथवा भेरियस पर्पजको लागि चाहिँ क्याटेगोराइजेसन गर्ने गरिन्छ मेजरली हेर्ने भने एउटा भन्छ साइड टु साइड VPN ल साइड टु साइड VPN चाहिँ नर्मली कतिखेर युज गर्दा बेस्ट भन्ने लाग्छ भने चाहिँ
ओके यदि तपाईसँग एउटा हेडक्वार्टर छ र ब्रान्च छ एउटै मात्रै छ ल हेडक्वार्टर एउटा ब्रान्च छ त्यो कन्डिसनमा साइड टु साइड VPN विल बी बेस्ट फर यु भनेको गेटवे टु गेटवे राउटर टु राउटर या फायरवल टु फायरवल त्यो फायरवल पनि हुन सक्छ राउटर पनि हुन सक्छ ल हाउएभर दे वान गो फर द कनेक्सन नो इस्यु भनेपछि यहाँनिर तपाईको एउटा नेटवर्क छ 10.1.1.0 यो होल नेटवर्कको लागि 24 बिट होल नेटवर्कको लागि यहाँनिर के गर्न सक्नुहुन्छ यहाँ चाहिँ 192.168.1.1.0 छ भनेपछि यो होल नेटवर्क र होल नेटवर्क बिच एउटा के गर्न सक्नुहुन्छ तपाईले सेक्युर एउटा टनल क्रिएट गर्न सक्नुहुन्छ VPN क्रिएट गर्न सक्नुहुन्छ मैले भनिहालेँ VPN इन्डिभिजुअली इज नट अ सेक्युर VPN इन्डिभिजुअली सेक्युर हुँदैन हैन भनेपछि VPN को ओभरमा के गर्नुपर्ने हुन्छ तपाईले इन्क्रिप्सन एप्लाई गर्नुपर्ने हुन्छ एन्ड देन फाइनली इट विल बी अ सेक्युर अदरवाइज इन्डिभिजुअल VPN मात्रै के हुँदैन तपाईको अथवा VPN मात्रै रन गर्ने बित्तिकै ओके सेक्युर भयो मेरो नेटवर्क हुँदैन ल रिमेम्बर दैट अब कनेक्सन लिनको लागि फेरि लिज लाइन कनेक्सन अनि यता इन्टरनेट कनेक्सन भन्ने कुरा त डिफरेन्ट होला कनेक्सन जसरी लिँदा पनि भयो म इन्डिभिजुअल कनेक्सन लिन्छु फेरि त्यसको ओभरमा सेक्युरिटी एप्लाई गर्छु पाइयो ल त्यसको ओभरमै म VPN कनेक्सन युज गर्छु त्यो पनि पाउनु भयो तपाईले नो इस्यु ल भनेको मेरो लिज लाइन कनेक्सन छ प्लस त्यसको ओभरमा पनि म VPN लाउँछु अब VPN लाउनु पनि आवश्यकता परेन त्यसमा सेक्युरिटीहरु इनेबल गर्दा भयो बट स्टिल यु क्यान क्रिएट इट नो इस्यु ल इस्यु भएन त्यसमा ओके भनेपछि साइड टु साइड VPN मा चाहिँ के गरिन्छ तपाईको गेटवे टु गेटवे गरिन्छ र जति ट्राफिकहरु जति नेटवर्कहरु इन्क्रिज हुँदै जान्छ साइड टु साइड VPN त्यति नै कम्प्लिकेटेड हुँदै जान्छ ल म्यानेज गर्नको लागि चाहिँ कम्प्लिकेटेड कुन आधारमा भन्दाखेरि इच अफ द तपाईको इन्ट्रेस्टेड ट्राफिक भन्छ ल इच अफ द ट्राफिक म्याच गर्नुपर्ने हुन्छ कि इन्डिभिजुअली भन्नुपर्ने हुन्छ कि जस्ट एलाउ दिस 10 नेटवर्क टु दिस वन भन्नु पर्यो अर्को पनि तपाईको ट्राफिक इन्टरनलमा अब हामीले त के गरिन्छ भिलेनहरु क्रिएट गरेला भिलेनहरु क्रिएट गर्दा त्यही अनुसारको मानौ 5 वटा भिलेन मैले क्रिएट गरे 192.168.2.0 युज गर्यो अर्को भिलेन 20 को लागि 3.0 भिलेन 30 को लागि 4.0 भिलेन 40 को लागि 5.0 भिलेन 50 को लागि ल मसँग यसरी 5 वटा नेटवर्क इनसाइडमा क्रिएट गर्ने पाए नि त इन्टरनलमा त पाए इस्यु भएन नो इस्यु फर दैट तर यहाँबाट जुन ट्राफिक हुन्छ नि तपाईको 10 ले 10 को नेटवर्कको कुनै पनि डिभाइस यहाँ एक्सेस गर्न चाहन्छ भने यसले के गर्नुपर्ने हुन्छ 5 वटा ट्राफिकसँग म्याच गर्नुपर्ने हुन्छ ल र फ्रम द क्लाइन्ट फेरि यिनीहरुले पनि यहाँसम्म म्याच गर्नुपर्ने हुन्छ कि मानौ यहाँ अर्को पनि ट्राफिक रहेछ मानौ 10.1.2.0 रहेछ कतिवटा हुन्छ झनै तपाईको कतिवटा तपाईको ट्राफिक लेख्नु पर्ने हुन्छ नि पहिला यहाँदेखि 5 यहाँदेखि 5 गर्दा 10 वटा लेख्नु पर्थ्यो अहिले भनेको तपाईको झनै 20 वटा ट्राफिकहरु लेख्नु पर्छ ल किन यसले तपाईको 5 वटाको लागि लेख्नु पर्छ इन्डिभिजुअली फेरि यसले कि एसएस लिस्ट बनाउनु पर्यो कि यो सोर्स देखि यहाँ जान पाउने फेरि यो सोर्स देखि यहाँ पनि जान पाउने यसले यहाँ पनि जान पाउने हरेकको लागि लेख्नु पर्छ सो जति ट्राफिक इन्क्रिज हुँदै जान्छ जति तपाईको के हुन्छ इन्डिभिजुअली एउटा नेटवर्क इन्क्रिज हुँदै जान्छ त्यति नै कम्प्लिकेटेड हुन्छ कि म्यानेज गर्नको लागि प्रोपरली बसेर पुरै तपाईको लेखेर एसएसएस लेखेर अनि एप्लाई गर्नुपर्ने हुन्छ एउटा पनि मिसिङ भयो भने कम्युनिकेसन हुँदैन ल भनौं तपाईले मानौ 2 देखि यो 5 मा रिच हुने चाहिँ लेख्नु नै भएन ट्राफिक इन्टरसेट ट्राफिक बनाउनै भएन भने अब यो दुईटा बिच कम्युनिकेसन भइदिँदैन यो नेटवर्कमा भनेपछि यु हैव टु राइट एभ्रीथिङ अन द साइड टु साइड VPN तर नर्मली साइड टु साइड VPN भनेको चाहिँ के हो भने गेटवे टु गेटवे VPN भनिन्छ ल 1 to 1 VPN भने जस्तो एक किसिमले ओके त्यो बेसिसमा युज गरिन्छ त्यसपछि अर्को इन्ट्रोड्युस गरियो साइड टु मल्टी साइड ल बुझ्नु भने के हो तपाईको साइड टु मल्टी साइड भन्ने ल साइड टु साइडमा चाहिँ के को लागि युज गरिन्छ अरे यदि एउटा हेडक्वार्टर छ र एउटै ब्रान्च छ भने दैट इज द बेस ल अर्को मल्टी साइड छ भने चाहिँ ल मल्टी साइड यसमा चाहिँ के हुन्छ भने अब अघि ब्रान्च 2 पनि थियो अब ब्रान्च 2 को लागि पनि क्रिएट गर्नु पर्यो भने एउटा पोइन्ट देखि यसको लागि क्रिएट गर्नु पर्ने सकिन्छ ल ब्रान्च 2 को लागि पनि तर इस्यु त्यही हो ल सेक्युरिटी छ ओभरमा तपाईको IPsec बाट लाग्छ नर्मली IPsec मा तपाईको पनि मेनली हैन तपाईको ट्राफिकहरु तपाईको इन्क्रिप्सन गर्नको लागि ESP हैन अझ तपाईको त्यसलाई के गर्नलाई हाइड गर्नको लागि ESP हरु युज गरिन्छ अनि अथेन्टिकेसनहरुको कुराहरु आयो ग्रुपहरुको डिफेलमेन्ट ग्रुप कसरी तपाईको सेक्युर गर्ने कति बिटमा सेक्युर गर्ने त थुप्रै कुराहरु आउँछ अब जस फर्मली बुझ्दाखेरि द ट्राफिक विल बी इन्क्रिप्टेड भनेपछि यसमा के छ तपाईको IPsec तपाईको मोस्टली प्रोटोकलहरु युज गरिन्छ ल अन्त IP सेक्युरिटी युज गर्यो र यसमा पनि के भन्छ नि त्यही कम्प्लिकेसनको कुराहरु आउँछ ल इन्डिभिजुअल लेख्नै पर्ने हुन्छ प्रोवाइड चाहिँ के गर्छ तपाईको प्रोवाइड चाहिँ मल्टी साइडको लागि भयो तर यु हैव टु राइट एभ्रीथिङ फेरि अगेन ओके त्यसपछि तपाईको इन्ट्रोड्युस गर्यो थर्डमा GRE भन्ने इन्ट्रोड्युस गर्यो ल GRE भनेको चाहिँ जेनेरिक राउटिङ इन्क्याप्सुलेसन भन्ने कुरा आयो ल
यसमा चाहिँ के गर्ने भन्दाखेरि पहिला चाहिँ तपाईँको फिजिकली नै एउटा कनेक्सन हुन्थ्यो, त्यसैको ओभरमा कम्प्लिटली यसरी ट्राफिक म्याच गरिन्थ्यो। अब चाहिँ यसको ओभरमा एउटा टनल क्रिएट गर्ने तपाईँको सिस्टम ल्याइयो। ल टनल भनेको चाहिँ जसलाई के हो तपाईँको एउटा भर्चुअल टर्मिनल जस्तो हो कि एउटा कनेक्सन छ, एउटा टनल जस्तो भनौँ न एक किसिमले, जुन फर इक्जाम्पल कसरी बुझ्न सकिन्छ, ड्याम्पिङ साइटहरूतिर जान्छौँ नि होइन, हामी ड्याम क्रिएट गरेको तपाईँको एउटा फ्लो गराएको हुन्छ नि, जसरी फ्रम अ प्लेस टु एनदर प्लेस विदाउट हार्मिङ द एनी अदर सिप, तपाईँको के गर्ने त्यही तपाईँको इन्टरनली मात्रै जाओस् भनेर। सो द्याट इज जस्ट लाइक द्याट भनेर बुझ्दाखेरि पनि भयो। या अरू इक्जाम्पललाई के गर्न सकिन्छ, सिम्पली जे होस् डिरेक्ट त्यहीबाट मात्रै ट्राफिक जाओस् कि भनेपछि एउटा टनल जस्तो क्रिएट गर्ने गरिन्छ। र त्यसमा तपाईँको इन्क्याप्सुलेसन प्रोटोकल चाहिँ कसले जिआरईले गर्छ र भनेपछि जिआरई मात्रै पनि फेरि के भने यो एउटा भिपिएन जस्तो त क्रिएट भयो, तर यो मात्रै सेक्युर हुँदैन ल। ओके, भनेपछि यसमा फेरि प्लस के गरिन्छ, आइपी सेक्युरिटी इनेबल गरिन्छ ल। जिआरईले टनल क्रिएट गर्ने काम गर्छ, त्यसको ओभरमा आइपी सेक्युरिटी लाउने। अब यसमा फाइदा के हो त, फेरि बेनिफिटको कुरा हुन्छ नि त। साइड टु साइडमा यसरी इन्डिभिजुअली लेख्नु पर्थ्यो, जिआरईमा के गर्न सकिन्छ, अब तपाईँले एउटा फाइदा या बेनिफिट के छ भन्दाखेरि जुन कनेक्सन छ त्यो कनेक्सन छँदैछ, प्रब्लम भएन, त्यो कनेक्सनमा यो तपाईँको इन्टरनल नेटवर्क र यसलाई इन्क्लुड गरेर, र यो इन्टरनल नेटवर्क र यसलाई इन्क्लुड गरेर के गर्न सक्नुहुन्छ, एउटा कुनै नि डाइनामिक राउटिङ प्रोटोकल चलाउन सक्नुहुन्छ कि। भनेपछि डाइनामिक राउटिङ प्रोटोकलमा त सजिलो भयो नि त। मानौँ यहाँ मैले EIGRP रन गरेँ, फेरि एउटै कनेक्सन होला, यसरी बुझौँ है, ट्राई टु अन्डरस्ट्यान्ड दिस। यो तपाईँको हेडक्वार्टर छ, यो तपाईँको ब्रान्च छ, टनल क्रिएट भयो, माथि फिजिकल कनेक्सन जस्तो होस्, इस्यु भएन ल। र तपाईँको यो एउटा नेटवर्क छ, यहाँ अर्को नेटवर्क छ, अब यहाँ 5वटा नेटवर्क होस् 10वटा नेटवर्क होस्, त्यो पनि इस्यु भएन भनेपछि यति बिच चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यतिलाई इन्क्लुड गरेर चाहिँ एउटा प्रोटोकल, सेम प्रोटोकल चलाउनु पर्ने हुन्छ ल। मानौँ मैले के गरेँ, EIGRP 100 चलाएँ, नाउ दे विल एबल टु मेक द कम्युनिकेसन गर्न सक्छ। भनेपछि जति नै ट्राफिक भए पनि, 100वटै ट्राफिक भए पनि इट इज इजी टु म्यानेज कि, बुझ्नु भने भनेपछि इजी टु मेक द कम्युनिकेसन। किन 100वटा थियो भने त झन् कति लेख्नु पर्यो तपाईँ, 200वटा तपाईँको लेख्नु पर्यो कि, ट्राफिकहरू लेख्नु पर्छ साइड टु साइड भिपिएनहरू क्रिएट गर्दा। भनेपछि यसमा के गर्न सक्यो जिआरईमा चाहिँ, यु क्यान रन द एनी सोर्स अफ द प्रोटोकलमा। अब त्यस पछाडि फेरि जिआरईकै अलिकति एडभान्स फर्म के इन्ट्रोड्युस गर्यो, फेरि डिएमभिपिएन इन्ट्रोड्युस गर्यो ल, बुझ्नु भने एमजिआरई भन्छ नर्मली, एमजिआरई मल्टी पोइन्ट जिआरई, र त्यसमा प्लस फेरि आइपीसेक लगायो भने त्यसलाई के भन्छ तपाईँको डिएमभिपिएन भन्छ ल, डाइनामिक मल्टी पोइन्ट भिपिएन। यसको फेज 1 फेज 2 फेज 3 एन्ड अल दिस थिङ्स पढ्नुपर्ने हुन्छ। बट स्टिल हो डिएमभिपिएन भनेको चाहिँ के हो भने, यसको लागि तपाईँलाई न स्ट्याटिक आइपी चाहियो, साइड टु साइड भिपिएन गर्दा के चाहिन्छ तपाईँलाई, स्ट्याटिकली आइपी चाहिन्थ्यो कि, यहाँनिर पब्लिक आइपी किन्नु पर्थ्यो तपाईँले, त्यो इस्यु पनि रिमुभ भयो। फेरि हेडक्वार्टरमा चाहिँ चाहिन्छ एउटा, हेडक्वार्टरको केसमा चाहिँ एउटा 1 आइपी चाहिँ चाहिन्छ, स्ट्याटिक आइपी लिनुपर्ने हुन्छ भने क्लाइन्टमा जुनसुकै आइपी भए पनि इस्यु भएन कि, क्लाइन्टमा चाहे त्यो जुन आइपी दियोस्। ओके, अब इन्टरनेट कनेक्सन लिँदाखेरि जुन एउटा नर्मल कनेक्सन त लेके हुन्छ, त्यसमा पब्लिक आइपी त हुन्छ। सो वी डोन्ट ह्याभ टु सेट अ पार्टिकुलर तपाईँको स्ट्याटिकली नै आइपी लिनुपर्छ भन्ने छैन कि, होइन म पब्लिक आइपी लिन्छु भन्न पाउनु भयो, त्यो इस्यु छैन। तर नलिँदा पनि हुन्छ ल ब्रान्च साइडमा, जस्ट हेडक्वार्टरमा चाहिँ एउटा पब्लिक आइपी चाहिन्छ, स्ट्याटिकली ब्रान्चमा चाहिँदैन। ओके, भनेपछि डिएमभिपिएन भनेको चाहिँ डाइनामिक मल्टी पोइन्ट, भनेपछि नाउ यु क्यान कनेक्ट हन्ड्रेड्स अफ तपाईँको ब्रान्चलाई एकैचोटि कनेक्ट गर्न सक्नुहुन्छ ल। ओके, सो जस्ट सर्टेन प्यारामिटर। रिमोट एक्सेस भनेको चाहिँ नर्मली एसएसआर भन्छ। रिमोट एक्सेस भनेको चाहिँ के हो, हेडक्वार्टरमा तपाईँको एउटा पार्टिकुलर सर्भरको थ्रुबाट, किनभने भिपिएन पनि तपाईँको भेरियस केसेसमा लाउन सक्छ, सफ्टवेयर बेसिस पनि होला होइन। अनि त्यस पछाडि भनेको एउटा इन्डिभिजुअल फायरवलमा पनि क्रिएट गर्न सक्यो, इन्डिभिजुअल राउटरमा पनि क्रिएट गर्न सक्यो। र क्लाइन्ट साइडमा चाहिँ के गरेछ, एउटा कुनै पनि त्यसको मानौँ फर इक्जाम्पल फर्टिनेटको तपाईँले फायरवलमा के गर्नुभयो, रिमोट एक्सेस भिपिएन कन्फिगर गर्नुभयो यहाँ। ओके, भने यहाँ साइडमा के हुन्छ तपाईँको 40 क्लाइन्ट भन्छ ल। अहिले जति पनि भिपिएनको कुरा गर्यो त्यसले कसरी तपाईँको कनेक्सन दिन्छ भने, एउटा कुनै पनि नेटवर्कलाई अर्को एउटा नेटवर्कसँग कनेक्ट गर्न हेल्प गर्छ कि, बुझ्नु भयो भनेको फुल्ली एउटा नेटवर्ककै बेसिसमा उसले काम गर्यो, तर इन डिभाइसहरूमा कुनै सेक्युरिटी भएन ल। भनेको इन डिभाइसबाट ट्राफिक आउँछ, जस्ट गेटवे टु गेटवे के हुन्छ, इन्क्याप्सुलेट भएर जान्छ कि। भने अर्को तपाईँको सिचुएसन कस्तो छ भन्दाखेरि, जस्तै अहिलेको केसेसको कुरा गर्दाखेरि म्याक्सिमम पर्सन आर वर्किङ फ्रम द होम, या तपाईँको डिफ्रेन्ट प्लेसेसहरूमा जान्छ, त्यो कन्डिसनमा चाहिँ हाम्रो एसएसआर भिपिएन या रिमोट एक्सेस भिपिएन चाहिँ बेस्ट हुन्छ ल। ओके, किन भन्दाखेरि यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि, हेडक्वार्टरमा एउटा तपाईँको रिमोट एक्सेस भिपिएन इनेबल गर्ने सर्भर जस्तो इनेबल गर्ने, ठिक छ। र त्यसमा
एउटा पार्टिकुलर प्यारामिटर हुन्छ कि कुन युजरलाई अथोरिटी दिने भन्ने कुरा र स्पेसली तपाईँको भेन्डर अनुसार हुन्छ है। मैले लास्ट टाइम पनि सो गरेको थिएँ 49 छ भने 40 क्लाइन्टहरू हुन्छ त्यस्तै हुन्छ र त्यो एप्लिकेसन चाहिँ के गर्छ क्लाइन्ट भन्नाले तपाईँको स्टाफले आफ्नो डिभाइसमा इन्स्टल गर्छ ल मानौ यहाँनिर 40 क्लाइन्ट उसले इन्स्टल गर्यो र त्यसमा के गर्ने त्यसको थ्रुबाट उसले लगइन गर्न पाउँछ कि लगइन गरेपछि एउटा के हुन्छ जहाँसुकै भए पनि एउटा सेक्युर टनल क्रिएट हुन्छ ल यो चाहिँ तपाईँको इन डिभाइससम्मै के हुन्छ सेक्युर हुन्छ ल सो स्पेशली फर द त्यो मैले माइक्रोटिकबाट गराएको थिएँ हैन यो चाहिँ हजुर हजुर जस्तो एउटा साइट चाहिँ खुलेछ PHP को सर्भर चाहिँ फेरि दुईटा खोल्न पर्यो भने चाहिँ के छ यसको अप्सन चाहिँ एउटा चाहिँ मेरो तपाईको कस्तो भन्छ ISP वाला चाहिँ खुल्यो हैन माइक्रोसफ्ट सर्भर चाहिँ खुल्यो तर त्यो PHP को सर्भरको जुन वेबसाइट जुन छ त्यो वेबसाइटलाई एक्सेस गर्नको लागि त फेरि मिलेन कि एउटा मात्र एक्सेस हुन्छ अर्को चाहिँ हुँदैन रिमोट एक्सेसमा के दिनुपर्ने हो त तपाईँको के तपाईँको के भन्छ कहीँ स्टप त गरेको छैन नि कुनै पनि तपाईँको पोर्ट नम्बरहरू या तपाईँको सर्भिसहरू गरा हेर्नु पोर्ट 80 लाई फायरवलबाट पनि फरवर्ड गर्दैछ हैन हजुर अनि फेरि एउटा चाहिँ एक्सेस हुने अर्को नहुने कारण कि एउटा मात्र गर्ने हो र एउटा चाहिँ नहुनु पर्ने हो सर्भरबाट जति एउटा पनि एक्सेस गर्न पर्ने हैन रिमोटबाट चाहिँ सर्भरको तपाईँको त्यो पाउनु पर्ने हो त किनभने अथोरिटी यदि तपाईँको एलाउ गरेको छ भने पाउँछ ल त्यस्तो तपाईँको त्यो नहुनु पर्ने कुनै पनि स्टप किनभने गर्ने तपाईँको के हुन्छ भने क्लाइन्टमा तपाईँको जति अथोरिटी दिएको छ त्यति त गर्न पाउँछ नि एक्चुअली सायद पोर्टहरू ब्लक गरेको हुनसक्छ या फायरवलमा केही कुराहरू तपाईँको स्टप गरिदिएको हुनसक्छ सायद हेर्दाखेरि हुन्छ ल या तपाईँको त्यो युजर अब के पनि हुन्छ भने फेरि प्लस तपाईँको फायरवलमा त्यति मात्रै नभएर युजरलाई कति अथोरिटी दिएको छ फेरि त्यो पार्टिकुलर युजर जुन तपाईँको क्लाइन्ट साइडमा एक्सेस गरिरहनु भएको छ एज अ फ्रम द पिसी त्यो पनि हेर्नुपर्ने हुन्छ एक्चुअली चाहिँ नर्मली त्यस्तो त हुँदैन यति ब्लकेज भन्ने कुरा हुँदैन जति तपाईँले एलाउ गर्नुहुन्छ त्यो कुरा पाउँछ सो दिस आर द थिङ्स रिमोट कम्प्युटर लगइन गर्नु पर्यो भने चाहिँ के छ यसको अप्सन चाहिँ जस्तो मेरो एउटा मानौ अफिसमा चाहिँ पब्लिक आइपी छ हैन सपोज घरबाट मैले उहाँको कम्प्युटरलाई एक्सेस गर्न पर्यो यो त त्यसको लागि के छ अप्सन त्यसलाई न्याट गर्नु न नर्मली पोर्ट फरवर्ड गर्नु न पब्लिक आइपी छ भने तपाईँको राउटरमा अप्सन्स होला त्यसमा पोर्ट फरवर्डिङ गर्नु अनि त्यस पछाडि उतापट्टिबाट एक्सेस गर्न पाउनुहुन्छ पब्लिक आइपी हानेर .80 समथिङ हानेर हैन तपाईँको क्लाइन्ट सरी डिभाइसबाट एक्सेस गर्दा चाहिँ के गर्नु पर्यो पब्लिक आइपी दिनु पर्यो ल प्राइभेट त एक्सेस गर्दैन पब्लिक भनेपछि तपाईँको मानौ फर इक्जाम्पल 192.168. तपाईँको 1.10 छ भने त्यसलाई कुन पब्लिक आइपी 100.100.1 तपाईँलाई आएछ फर इक्जाम्पल यसमा कति पोर्ट नम्बरमा फरवर्ड गर्नुहुन्छ यहाँबाट त्यहीबाट एक्सेस गर्नु पर्यो जस्तै 100.1 हजुर यो चाहिँ सेक्युर हुन्छ सेक्युर भन्ने कुरा तपाईँको सेक्युर भन्ने कुरा त्यो सेक्युरिटी तपाईँको नर्मली सेक्युर भन्दाखेरि यस्तो हुन्छ जुन तपाईँले पोर्ट स्पेसली मेन्सन गरेको हुन्छ नर्मली तपाईँको एक्ज्याक्ट पोर्ट त तपाईँलाई मात्रै थाहा हुन्छ त्यो कारणले सेक्युर हो तर यो ट्राफिक कहाँबाट मुभ हुन्छ तपाईँको पब्लिकली नै मुभ भएको हुन्छ कि सो नो सेक्युरिटी ल तपाईँको VPN कनेक्सन गर्दा पनि त यो हुन्छ नि त VPN कनेक्सन गर्दा पनि हाम्रो इन्टरनेट कनेक्सन हुन्छ सो इन्टरनेट कनेक्सन गर्दा त तपाईँको ट्राफिक त नर्मली केबाट जान्छ पब्लिकबाटै जाने हो जान त बुझ्नुभयो नि हो अनि ब्रान्च टु हेडक्वार्टरको एउटा रिसोर्सलाई चाहिँ सेक्युर गर्नको लागि हामीले के गर्ने गरिन्छ त्यसको लागि चाहिँ VPN क्रिएट गर्ने गरिन्छ कि नर्मली बुझ्नुभयो भने चाहिँ इन्टरनेटमा जाँदाखेरि तपाईँको के भयो कति तपाईँको एलाउ गरेको छ त्यसको लागि चाहिँ अब फायरवल राख्यो कि यो ट्राफिक चाहिँ सेक्युरको थ्रुबाट जान्छ भनेपछि इन्क्रिप्सनको थ्रुबाट तपाईँको नर्मली गएन किनभने इन्टरनेटको कनेक्सन भनेको चाहिँ तपाईँको आइएसपीले गराउने हो आइएसपीले सेक्युरिटी नर्मली प्रोभाइड गर्दैन कि कनेक्टिभिटी प्रोभाइड गर्छ सेक्युरिटीको कुरा आउँदैन त्यसमा चाहिँ त्यही भएर त VPN गर्दाखेरि किन अर्गनाइजेसनहरूले VPN गर्छ भन्दा VPN प्लस आइपीसेक VPN मात्रै नभनौँ अब आएर चाहिँ VPN प्लस आइपीसेक किन गर्छ भन्दाखेरि ताकि उसको रेसियो सेक्युर भएर जाओस् मेजरली किनभने पब्लिकमा जाँदा त उसको सेक्युर थिएन त्यो कारण चाहिँ इन्टरनली चाहिँ सेक्युर भएर जाओस् र त्यही हो आइएसपीलाई भन्यो भने उनीहरूले VPN पनि कनेक्सन गराइदिन्छ आइपीसेक पनि लगाइदिन्छ तर त्यसको तपाईँको के हो त्यो उनीहरूको तपाईँको ट्याक्स होइन ल खास भन्नु पर्दाखेरि भनेको इन्जिनियर आएर काम गर्ने काम गरिहाल्यो प्रोब्लम भएन इन्डिभिजुअल इन्जिनियरले गरोस् या उसकै बेसिसले आएर गरोस् त्यो कन्फिगरेसन गर्ने काम उसले गरिदिन्छ तर नर्मली आइएसपीले सेक्युरिटी चाहिँ प्रोभाइड गर्दैन ल हामीलाई सो फाइनली द लास्ट टपिक लेफ्ट भनेको चाहिँ यो हेर्दै गर्नु होला तपाईँले अब